पेटी टेस्टमा चाहिँ हामीले इन्टरभेन्सन इफेक्ट हेर्छौँ। जस्तो फर एक्जाम्पल जस्तो भन्नुहोस् न एउटा डाइट म्यानुफ्याक्चरिङ कम्पनीले के क्लेम गर्यो भने हामीले एउटा डाइट डेभलप गरेको छौँ हर्लिक्स जस्तै, जसलाई चाहिँ कन्टिन्यू 6 महिना बच्चाहरूले खायो भने सपोज 5 केजी वेट बढ्छ भनेर उसले क्लेम गर्यो भने त्यो क्लेम उसको क्लेम ठिक छ कि छैन, उसको क्लेमले काम गरिरहेको छ कि छैन भनेर टेस्ट गर्नु पर्यो भने पेटी टेस्ट युज गर्छौँ हामीले। त्यस्तै अर्को एक्जाम्पल सपोज कुनै एउटा जिम क्लबले एउटा स्पेशल एक्सरसाइज डेभलप गर्यो अनि उसले के क्लेम गर्यो त भन्दाखेरि हाम्रोमा आएर हाम्रा कोचहरूको सुपरभिजनमा रेगुलरली तपाईहरुले 3 महिना एक्सरसाइज गर्नु भने तपाईहरुको वेट चाहिँ 10 केजीले घट्छ भनेर क्लेम गर्यो। अनि त्यो टेस्ट गर्नको लागि हामीले पेटी टेस्ट गर्ने। त्यस्तै अर्को सक्छ जस्तै अब इंग्लिश ल्याङ्ग्वेज टिचिङ कोचिङ इन्स्टिट्युटको क्लेम के छ भने हाम्रोमा आएर 3 महिना इंग्लिश ल्याङ्ग्वेज पढ्यो भने ग्रामर चाहिँ पर्फेक्ट हुन्छ, ग्रामरमा पर्फेक्ट हुन्छ अथवा इंग्लिश स्पिकिङमा पर्फेक्ट हुन्छ भनेर उले क्लेम गर्यो। त्यो क्लेमलाई कसरी टेस्ट गर्ने? अथवा अर्को हुन सक्छ कुनै अब भन्नुस् न गाई बस्तुलाई गाईलाई चाहिँ कुनै एउटा स्पेशल दाना खुवायो भने उसको गाईको दुध चाहिँ दिनको आधा लिटरले बढ्छ, यो टेस्ट गर्नु पर्यो हैन। अथवा कुनै हाइट बढाउने एक्सरसाइज छ अनि यङ जेनेरेसन स्पेशली 18-20 वर्षकोहरूले 1 वर्ष एक्सरसाइज गरेर नै हाइट बढ्छ, 1 सेन्टिमिटर अथवा 1 इन्चले हाइट बढ्छ भनेर कसरी क्लेम गर्ने भने कसरी टेस्ट गर्ने हो? यो खालको यसलाई इन्टरभेन्सन इफेक्ट भन्छौँ हामीले। इन्टरभेन्सन इफेक्टले प्रपरली काम गरिरहेको छ कि छैन टेस्ट गर्नको लागि हामीले पेटी टेस्ट युज गर्छौँ टु टेस्ट द इफेक्टिभनेस अफ इन्टरभेन्सन। we will use पेटी टेस्ट। अब यसमा के हुन्छ भने हामीले प्री टेस्ट र पोस्ट टेस्टको डेटा चाहिन्छ हामीलाई। जस्तो डाइटकै एक्जाम्पल लिउँ, जस्तो म्यानुफ्याक्चरिङ कम्पनीको के क्लेम थियो भने तपाईहरु हर्लिक्स नखानुहोस्, हर्लिक्स भन्दा राम्रो हाम्रो छ भन्ने आएको छ। उले के क्लेम गरेको छ 6 महिना रेगुलरली खुवाउनुहोस् बच्चाको वेट 5 केजी बढ्छ ग्यारेन्टी भन्ने। कसरी टेस्ट गर्ने भन्ने कुरा आउँछ, त्यो त उसको क्लेम भयो। भनेपछि यसमा प्री टेस्ट भन्छ हामीले। प्री टेस्टमा चाहिँ त्यो इन्टरभेन्सन इम्प्लिमेन्ट गर्नुभन्दा अगाडिको डेटा लिन्छ अनि इन्टरभेन्सन पछाडिको पनि डेटा लिन्छ। जस्तो फर एक्जाम्पल यही डाइटको प्रोग्राममा प्रब्लममा यहाँ हेर्नुहोस् है त, जस्तो हेरेन भने एकचोटि जस्तो यसमा आइडेन्टिफिकेसन नम्बर, जस्तो फर्स्ट पर्सन, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 10 जना राखौँ सजिलोको लागि, 7, 8, 9, 10 जना। यो चाहिँ आइडेन्टिफिकेसन नम्बर हो। यो चाहिँ अब प्री इन्टरभेन्सन वेट, सपोज प्री वेट यो वेट 45 केजी, 50 केजी, 52 केजी, 53 केजी, 53 केजी, 48 केजी, 49 केजी, 44 केजी, 60 केजी, 60 केजी। अब यसमा पोस्ट वेट अब यस्तो हुन्छ। अब एउटा स्पेशल डाइट खुवाइसकेपछि कसैको वेट बढ्ला, कसैको घट्ला, कसैको एजिटिज रहला, स्वाभाविक नै हो किनभने स्पेशल डाइट खाँदामा वेट बढ्छ भन्ने नै छैन, एक्सरसाइज गर्दैमा वेट घट्छ भन्ने पनि छैन, बाँकी धेरै फ्याक्टर्सहरुको रोल हुन्छ। जस्तो अब यो सपोज 45 बाट 46 केजी भयो, यसको वेट एजिटिजै भयो अरे मान्न सक्नुहुन्छ 15, उसको चाहिँ 58 भयो सपोज दिस इज 59, दिस इज 55, यो घट्यो उसको 46 भयो कुनै कारण, सपोज उसको 48 भयो। अब यसमा यो 40 मा झर्यो अझ, ल यो 60 छ, यो 60। अब हामीले हाम्रो प्रब्लम के हो भने त्यो डाइटले काम गर्यो कि गरेन त, ड्यू टु दैट डाइट whether the weight is increasing or not भन्ने कुरा आउँछ। अब यसमा हामीले इन्डिभिजुअल हो भने हामीले कुनै टेस्ट युज गर्नु पर्दैन, एकजनाको मात्र हो भने। जस्तो पहिलो व्यक्ति थियो
उसको त्यो स्पेशल डाइट खानुभन्दा अगाडिको वेट 45 थियो, त्यसपछि 46 भयो। हामी के भन्न सक्छौँ भने ड्यू टु द्याट डाइट उसको वेट बढ्यो, अथवा अरू कारणले पनि हुनसक्छ, तर अहिले चाहिँ त्यही डाइट कुरा आइरहेछ, डाइटले उसको वेट बढ्यो। सेकेन्ड पर्सनमा हेर्नु भने कन्स्टेन्ट छ होइन, पहिला जस्तो थियो अहिले त्यस्तै भयो। थर्डमा हेर्ने हो भने बढेको छ, हेर्नुहोस् है, थर्डमा बढेको छ, फोर्थमा पनि बढ्यो, फिफ्थमा पनि बढ्यो, तर सिक्स्थमा त घटेको छ। यो 7th पर्सनको पनि घटेको छ, 8th पर्सनको पनि घटेको छ, 9को बराबर छ, 10को यति भएको छ। यो इन्डिभिजुअल लेभल। तर ओभरअलमा के भयो त भन्ने कुरा आउँछ। जस्तो यो त 10 जनाको केस भयो, 100 जनामा गऱ्यो भने के हुन्छ, ओभरअल इफेक्ट के भयो? हामीले हेर्ने त जहिले पनि ओभरअल इफेक्ट हो, एकजनाको मात्र हेरिँदैन, इन्डिभिजुअल युनिटको हेरिँदैन, ओभरअलमा कस्तो काम गर्यो भनेर हेर्ने हो नि त। जस्तो हामीले पढाउँदाखेरि पनि क्लासमा ओभरअलले बुझ्यो कि बुझेनन् भनेर हेर्छौँ। एक जनालाई सोधिँदैन नि बुझ्यो कि बुझ्नु भयो कि बुझ्नु भएन भनेर हामीले सोध्दै हेर्दैनौँ नि, ओभरअल रेस्पोन्स लिन्छौँ नि। जहाँ पनि त्यो ओभरअल हेर्ने हो हामीले, एभरेज इफेक्ट हेर्ने हो नि। तपाईँले डिजाइन अफ एक्सपेरिमेन्टमा धेरै गरिसक्नु छ, एभरेज इफेक्ट, मिन इफेक्ट हेरिन्छ नि, एभरेज इफेक्ट। भनेपछि यहाँ पनि ओभरअलमा के भयो त, अन एन एभरेज के भयो त, वेट बढ्यो कि घट्यो त भन्ने कुरा आउँछ। हो, यो केसमा हामीले युज गर्ने भनेको पेयर टी टेस्ट हो। त्यसको लागि हामीले जहिले पनि डिफरेन्स निकाल्छौँ। यसको फर्मुला के छ भने पेयर टी टेस्टको फर्मुला यहाँ हेर्नुहोस् त, म यहाँ लेखिदिन्छु, यही लेख्छु ल, टी टेस्टको लागि टी इक्वल्स टु डी बार हो। यो क्लियर आएन, डी बार है, तर क्लियर आएन, डिवाइडेड बाई एस डिवाइडेड बाई स्क्वायर रुट अफ एन। यो हुन्छ है त। यो फर्मुलातिर हामी नजाउँ, हामीलाई यो डी बार भनेको के भने डिफरेन्सेसहरूको मिन हो। अब यसको के हुन्छ भने यसमा नजाउँ हामी, अब सिम्पली यसमा हामीले डिफरेन्सेस निकाल्छ। यो भनेको चाहिँ अब पोस्ट माइनस प्री वेट गरिन्छ, अनि सर्टेन फर्मुलाहरू युज गरिन्छ, अनि त्यस पछाडि हाइपोथेसिस टेस्ट गरिन्छ। अब यसमा यहाँले एउटा कुरो बुझ्नुपर्ने के हुन्छ भने यसमा डिग्री अफ फ्रिडम चाहिँ निकाल्ने फर्मुला, डिग्री अफ फ्रिडम इक्वल्स टु डिएफ इक्वल्स टु डिएफ इक्वल्स टु एन स्याम्पल साइज माइनस 1। अब यसलाई कसरी गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, यो सफ्टवेयरबाट चाहिँ जस्तो यो सेयर गर्छु है त म एउटा, यहाँ सेयरिङ भयो डेटा छैन सर, आयो सर, आयो है त ल। अब यसो सपोज यहाँ एज छ, हाइट, वेट, BP1, सिस्टोलिक ब्लड प्रेसर, डायस्टोलिक ब्लड प्रेसर, यो डिफरेन्ट छ। जस्तै यो वेट छ, अब सपोज अहिले यसो गरौँ न त, यो BP1 लाई प्री, BP2 लाई पोस्ट भनेर सपोज गरौँ अहिलेलाई हामी, किनभने यहाँ मसँग ठ्याक्कै त प्री र पोस्टको डेटा भएन। अहिलेलाई सिम्प्लिसिटी यो, फर सिम्प्लिसिटी यो BP1 सिस्टोलिक ब्लड प्रेसरलाई यो एक्सरसाइज गर्नुभन्दा अगाडिको ब्लड प्रेसर भनेर सपोज गरौँ, यो BP2 लाई चाहिँ एक्सरसाइज पछिको ब्लड प्रेसर भनेर सपोज गरौँ न। ब्लड प्रेसरका बिरामीहरू थिए, उनीहरूलाई चाहिँ सपोज 3 महिना योगा प्रोग्राम गरायो, योगा ट्रेनिङ दियौँ हामीले। त्यसको इफेक्ट के भयो त, योगाको इफेक्ट के भयो भन्ने कुरा हेर्न खोजिरहेको छौँ। सपोज यो BP2 चाहिँ 3 महिना योगा गरिसकेपछिको ब्लड प्रेसर हो अहिलेलाई, तर यो एक्चुअली हुन चाहिँ होइन, अहिले त्यसरी सपोज गरौँ। त्यसो भने अब यसरी गर्नुपर्छ, एनालाइज कम्पेयर मिन्स यहाँ पेड स्याम्पल टी टेस्ट छ, यहाँ हेर्नुहोस् न, पेड स्याम्पल टी टेस्ट छ, यसमा क्लिक गर्नुहोस्। अनि BP1 क्रस हाम्रो सिस्टोलिक ब्लड प्रेसर एउटा ग्रुप हो, अर्को डायस्टोलिक, यसरी गरिदिने है त, पेयर 1 यसरी बस्यो ठ्याक्क, अनि ओके गरिदिनुहोस्। यहाँ रिजल्ट आयो, यो आयो तपाईँहरूको स्क्रिनमा।
आएको छैन छैन सर सर। आएको छैन सर होइन पक्नुहोस् है त अब आयो छैन सर आयो है त अब यहाँ हेर्नुहोस् छैन। यहाँ यो फर्स्ट टेबल भनेको यो ओभरअल समरी छ मिन छ स्ट्यान्डर्ड डिभिएसन छ अनि पेड स्याम्पल यहाँ छ अब यहाँ हेर्नुहोस् यो टेस्टको चाहिँ यो हो अब यसमा पी भ्यालु कहाँ छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त यो लास्टमा यो छ नि सिग्निफिकेन्स टु टेल भनेको यो चाहिँ पी भ्यालु हो यो पी इज 0.000 भनेपछि यसमा के भयो पी इक्वल्स टु पी इज लेस देन 0.001 भयो यो देखेको छ मैले यहाँ लेखेको अहिले देखेँ सर देखियो है त भनेपछि यो अब सिग्निफिकेन्ट भयो कि नट सिग्निफिकेन्ट भयो त खै सिग्निफिकेन्ट भयो सर सपोज अल्फा इक्वल्स टु 0.05 भने अल्फा भनेर लेखेँ यहाँ अब इन्सर्ट गरेर राख्न यहाँ टाइम लाग्ने हो त्यही भएर भनेपछि यो पी भ्यालु इज लेस देन 0.001 सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट सिग्निफिकेन्ट पी इज लेस देन अल्फा भयो हैन हजुर सिग्निफिकेन्ट यो दुईटा कम्पेयर गर्दाखेरि के थाहा हुन्छ पी इज लेस देन अल्फा पी इज लेस देन अल्फा हो भने सिग्निफिकेन्ट सिग्निफिकेन्ट भनेको के हो त भन्नुहोस् त ल एक्सेप्टेड होइन सिग्निफिकेन्ट भनेको नल हाइपोथेसिस not rejected. होइन रिजेक्टेड हो सिग्निफिकेन्ट भनेको रिजेक्टेड है नल हाइपोथेसिस इज रिजेक्टेड यसमा नल हाइपोथेसिस के हुन्थ्यो होला त diastolic blood pressure is यसको नल हाइपोथेसिस पेड टी टेस्टको नल हाइपोथेसिस यस्तो हुन्छ यहाँ हेर्नुहोस् ल नल हाइपोथेसिस देयर इज नो इंट्रामिशन इफेक्ट है त अनि अल्टरनेटिभ हाइपोथेसिस देयर इज इंट्रामिशन इफेक्ट हुन्छ देयर इज नो इंट्रामिशन इफेक्ट भनेको इंट्रामिशन भन्दा अगाडि र पछाडि के पनि फरक आएन मिन डिफरेन्सेसहरुमा देयर इज नो डिफरेन्सेस अन मिन्स भन्न खोजेको हो देयर इज नो इंट्रामिशन इफेक्ट भनेको भनेपछि अब यो प्रब्लममा नल हाइपोथेसिस रिजेक्ट भयो कि नट रिजेक्टेड भयो त यति हेरेर भन्नुस् त null hypothesis rejected भयो सर रिजेक्टेड किनभने हाम्रो सिग्निफिकेन्ट थियो सिग्निफिकेन्ट मिन्स रिजेक्टेड भयो null hypothesis is rejected null hypothesis के छ त there is no intermission effect भनेपछि अब हाम्रो कन्क्लुजन के भयो त alternative hypothesis accepted भयो there is होइन अल्टरनेटिभ हाइपोथेसिस इज नट रिजेक्टेड accepted एक्सेप्टेड भन्न पाइँदैन है इज नट रिजेक्टेड त्यसलाई फेरि बिर्से सर हजुर है भनेपछि अल्टरनेटिभ हाइपोथेसिस के छ देयर इज इंट्रामिशन इफेक्ट दैट इज नट रिजेक्टेड भनेपछि फाइनल कन्क्लुजन चाहिँ के भयो त mean is significant difference हैन देयर इज चेन्ज अन ब्लड प्रेसर ड्यू टु योगा प्रोग्राम भएन त हाम्रो फाइनल कन्क्लुजन त त्यो भयो नि त अब हजुर इन्टरभेन्सन इफेक्ट भयो चेन्जेस भयो इन्टरभेन्सनको इफेक्ट देखियो भनेको मतलब योगाले काम गर्यो यहाँ भन्ने देखियो बुझ्नु भयो त योगाले काम त गर्यो तर अब योगाको कारणले ब्लड प्रेसर घट्यो कि बढ्यो भन्ने कुरा आउँछ नि फेरि हो कि भन्नुहोस् न अहिलेसम्म त वी आर नट क्लियर हैन वी आर नट स्योर ड्यू टु दिस इंटरभेन्सन वेदर द ब्लड प्रेसर इज इंक्रीज्ड अर डिक्रीज हो कि भन्नुहोस् त हजुर सर भनेपछि कसरी छुट्याउने त अब ब्लड प्रेसर इंटरभेन्सन योगाको कारणले ब्लड प्रेसर घट्यो कि बढ्यो कसरी छुट्याउने त अब भन्दाखेरि यहाँ हेर्ने अब त्यसको लागि चाहिँ यो आउटपुट टेबल देखियो यो स्पेसिस को देखेँ सर हो यसमा यहाँ हेर्नुहोस् है त अब यसमा मिन यहाँ हेर्नुहोस् यो फर्स्ट टेबल हेर्नुहोस् सिस्टोलिक यो भनेको प्री हो अर्को भनेको पोस्ट हो है हाम्रो यसमा अब प्री 119 छ पोस्ट 76 मिन बीपी हेर्नुहोस् न यहाँ मिन बीपी कुनमा बढी छ त अब प्रीमा बढी छ नि पोस्टमा कम छ नि हैन हजुर सर पोस्टमा कम छ भनेपछि के रहेछ त योगाको कारणले गर्दाखेरि
ब्लड प्रेसर बिपी घटेछ भन्ने। त्यसो भने यो टेबल मात्र हेरेर किन हामीले वाइ वी क्यान नट कन्क्लुड द्याट देयर इज चेन्ज अन ब्लड प्रेसर ड्यू टु योगा, यो तलको किन हेर्ने हो भन्नुहोस्। यो फर्स्ट टेबल मात्र हेरेर भन्दाखेरि भइहाल्छ नि। म एउटा फोन उठाउँला, यो जरुरी फोन आएछ कि सर। मन्टी सर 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 त्यो एमएस टिमको नि छ त्यो मेरो मोबाइलमा मैले अस्ति त्यो गरेको थिएँ कि त्यो आइडी मेरो जिमेल आइडी त्यसको पासवर्ड लगा भन्छ हौ फेरि। जीमेल हैन त टियु को आइडी पो चाहिन्छ त। अन्त सिडिएफटी को आइडी त सुरुमा चाहिँ HOJ28990 मेरो पासवर्ड थियो हैन सर। अनि नयाँ बनाउन लगाएको थियो, अनि नयाँ बनाएको थियो त्यति बेला, अनि अहिले फेरि अहिले त्यो बनाएको हाल्छु त्यो लाग्दैन। के भन्छ अहिले? अहिले के भन्छ होस्ट कि को एडमिनिस्ट्रेसनसँग एकचोटि कुरा गर्नु भन्छ त्यसको। ए म रिसेट गर्दिन्छु नि है। ए त्यो सर मेरो रिसेट गरिदिनुहोस् न, के भयो म त चलाउनै पाएन, हिजो क्लासको बिचदेखि नै निक्लेर त्यस्तो भइरहेको। ल यहाँ हेर म रिसेट गरेर तिमीलाई पठाइदिन्छु। ल यहाँ हेर्नुहोस् है, भनेपछि यो फर्स्ट टेबलबाटै थाहा भयो नि त हामीलाई। यहाँ हेर्नुहोस् त, डायस्टोलिक ब्लड प्रेसर यो भनेको पोस्ट हो, हाम्रो पोस्ट बिपी चाहिँ कम छ, पोस्ट एक्सरसाइज बिपी कम छ भने त यसबाटै थाहा हुन्छ। किन यहाँ तल गइराख्ने भन्ने कुरा आउँछ। ल भन्नुहोस्। जस्तो यो टेबलबाट भन्नुहोस् त, प्री एक्सरसाइज अथवा प्री योगा ब्लड प्रेसर हाई छ कि पोस्ट योगा हाई छ? यो फर्स्ट टेबलबाट भन्नुहोस् ल। बोल न। सिस्टोलिक भनेको चाहिँ प्री हो है हाम्रो यहाँ, अनि डायस्टोलिक भनेको पोस्ट हो, पोस्ट योगा हो। प्री ब्लड प्रेसर हाई छ, प्री हाई छ भनेपछि योगा गरिसकेपछि मिन ब्लड प्रेसर घटेको छ नि हैन? हजुर सर। भनेपछि के योगाको कारणले घटेको हो त भन्ने कुरा आउँछ हो। अशोक योगाले नै घट्यो होला नि सर। योगाले नै घटेको हो, ठिकै हो। यहाँ यस्तो छ, यो हामीले रामेछापमा स्टडी गरेको, जम्मा 500 जनामा स्टडी गरेको। अहिले यहाँ पनि 500 जना छ हाम्रो, यसमा स्याम्पल साइज त्यो 500 भनिरहेको छ। एक्चुअली यो त 700 को जनामा स्टडी गरेको हो। सपोज 500 जनामा त घटेको देखियो। अब क्वेसन आउँछ, कैन वी जेनरलाइज दिस रिजल्ट टु द इन्टायर पपुलेसन भन्ने क्वेसन आउँछ नि त। रामेछापमा त 500 जना मात्र त छैन, रामेछापमा त 50,000 छन् होला त्यहाँ हैन त्यो जिल्लामा, अथवा त्यो रामेछापका ती वार्डहरुमा भनौँ न, जुन वार्डमा हामीले स्टडी गर्यौं ती वार्डहरुमा 50,000 होला। भनेपछि कैन वी जेनरलाइज दिस रिजल्ट भन्ने कुरा आउँछ। यति मात्र हेर्ने हो भने चाहिँ जेनरलाइज गर्न मिल्दैन यो टेबलबाट मात्र चाहिँ। तर हामीले यहाँ तल यो पी भ्यालु हेरेर सिग्निफिकेन्ट नट सिग्निफिकेन्ट, यसमा हामीले यहाँ हेर्नुहोस् है, यो सिग्निफिकेन्ट छ नि त, सिग्निफिकेन्ट भनेको नल हाइपोथेसिस इज रिजेक्टेड भनेका छौं। भनेपछि अब यो पी भ्यालु आइसकेपछि चाहिँ वी क्यान जेनरलाइज दिस रिजल्ट। बुझ्नु भयो त? त्यही भएर हामीले यहाँ तल पनि हेर्नु कारण चाहिँ त्यो हो। जस्तै अर्को एक्जाम्पल, अलिक सिम्पल एक्जाम्पल म भन्दैछु ल। तपाईहरुको क्लासमा जस्तो धरान हात्तीसार क्याम्पसमा अब डिफ्रेन्ट स्ट्रिमहरु छ, फुड टेक्नोलोजी भयो, साइन्स छ, अनि साइन्समा पनि अब डिफ्रेन्ट केमिस्ट्री, फिजिक्स हैन, माइक्रोबायोलोजी, बोटनी, जुलोजी छ। अब हामीले के स्टडी गर्दैछौं भने स्टुडेन्टहरुलाई 1 महिना रेगुलर एक्सरसाइज गरायो भने उनीहरुको वेट घट्छ भन्ने हाम्रो क्लेम छ। अनि हामीले के गर्यौं, प्रत्येक स्टुडेन्टलाई हामीले एक्सरसाइज गराउन सक्दैनौं। त्यो त अब हजारौं विद्यार्थी होला, सपोज 2000 विद्यार्थी छन् अथवा 1000 जना विद्यार्थी छन्, त्यो प्रत्येक 1000 जनालाई हामीले एक्सरसाइज गराएर अब त्यो वेट मेजर गर्न हामीले नसक्ने भयो ड्यू टु डिफरेन्ट कन्डिसन। अब हामीले के गर्ने भयो, स्याम्पल लिने भयो। बुझ्नु भयो त? स्याम्पल कति जना लिने भयो, सपोज 100 जना लिने भयो धरान क्याम्पसमा, हात्तीसार क्याम्पसमा। हो त 100 जनामा गरेको स्टडीलाई ओभरअल पपुलेसनमा भनेको ओभरअल स्टुडेन्टमा जेनरलाइज गर्न मिल्छ कि मिल्दैन भनेर हेर्ने हो इन्फ्रेन्शियल स्ट्याटिस्टिक्स अथवा हाइपोथेसिस टेस्टिङले। त्यही भएर यहाँ यो पी भ्यालु हेर्ने कारण चाहिँ त्यो हो। बुझ्नु भयो नि अब हैन? हजुर सर।
तर अनि यो यो तपाईँ एउटा त डिग्री अफ फ्रिडम भयो हैन सर यहाँनिरको डिग्री अफ फ्रिडम भनेको n-1 अनि सर यो 499 छ नि स्याम्पल साइज -1 गरेर आएको यो तर अनि त्यसपछि आउने टी भनेको यो टी भनेको चाहिँ जस्तो फर्मुलाबाट तपाईले म्यानुअली क्याल्कुलेट गर्नुभयो भने टी इक्वल्स टु डी बार होल अपन एस डिभाइडेड बाइ रुट अन्डर एन हुन्छ हजुर हो त्यसको भ्यालु निकाल्नु भयो भने 95.501 आउँछ हजुर सर त्यो हो त्यो है त ल अब बाँकी त तपाईले यो पहिला पनि पढिसक्नु भएको छ ब्याचलर्समा पनि मास्टर्समा पनि पढिसक्नु भएको छ धेरै कुराहरू तपाईलाई थाहा छ अब यति गरिसकेपछि टी टेस्ट चाहिँ सिद्धियो है टी टेस्टको 3 डिफरेन्ट एप्लिकेसन भनेको थिएँ मैले यो सबै सिद्धियो अब एकचोटि तपाईहरुले पनि यसलाई रिभाइज गर्नुहोस् तपाईले पढिसकेकै कुराहरू हुन् ब्याचलर्स पनि पढ्नुभयो तपाईहरुले बीटेकमा एमटेकमा पनि पढिसकेको कुराहरू हो एकचोटि रिभाइज भयो अब यो सबै प्यारामेट्रिक टेस्टहरू हो टी टेस्ट चाहिँ है त त्यसमा चाहिँ तपाईहरु कन्फ्युज नहुनुहोस् अब हामीले यस पछाडी गर्छौं एनोभा भनेको चाहिँ अब दुईटा ग्रुपको मिन डिफरेन्स कम्पेयर गर्नु पर्यो भने टी टेस्ट युज गरिन्थ्यो मोर देन 2 ग्रुप्स हो भने एनोभा हो सर अनि मोर देन 2 ग्रुप्स कम्पेरिजन गर्दाखेरि चाहिँ एनोभा जस्तै एउटा यहाँ हेर्नुस् म यही देखाउँछु किशोर सर हजुर हजुर यहाँ भन्दा अगाडि के प्रब्लम छ भने सोध्नु ल एकपल्ट हुन्छ यहाँ त अगाडिकोमा अ हुन्छ सोध्नु न एकपल्ट यो त्यही त स्टुडेन्ट्सहरु यो भन्दा अगाडि जुन सरले सिकाउनु भयो यसमा के प्रब्लम छ भने सोध्नु सरलाई अहिलेसम्म पढेकोमा नत्र हामी एनोभातिर जान्छौँ अगाडि बढ्दा हुन्छ हुन्छ सर बुझिदैछ ल त्यसो भने यसो गरौँ एनोभा भनेको चाहिँ अब मोर देन 2 ग्रुप्स क्लासमा गराउँछु किनभने एनोभामा डिफरेन्ट कम्पोनेन्ट्सहरु छ अनि एनोभा फेरि 1 वे एनोभा हुन्छ 2 वे एनोभा 3 वे एनोभा तिनीहरुको अब सम अफ स्क्वायर्स कसरी निकालियो देखि लिएर हैन त्यसका डिग्री अफ फ्रिडम भनेको के हो सबै एक्सप्लेन गर्नुपर्ने छ त्यसकारण त्यो पार्ट चाहिँ म नेक्स्ट क्लासमा डिस्कसन गर्छु यदि डिटेलमा जाने हो भने हैन एकदमै सर्फिसियली रिभाइज मात्र गर्ने हो भने अहिले सुरु गरिदिन्छु नत्र भने अर्को क्लासमा जाऊ के गर्ने हैन सर डिटेलली नै जाउन टाइम छ डिटेलली नै जाउँ ल त्यसो नै हुन्छ ल डिटेलली जाने हो भने अहिले चाहिँ म तपाईहरुलाई यो यसकै अलिकति यसमा कम्प्युटेसन पार्ट सिकाउँछु म यसकै यो डेटा सेटबाट हैन डिफरेन्ट भेरिएबल्सहरु अनि डिफरेन्ट क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा सिकाउँछु त्यो भयो भने तपाईहरुलाई अलिकति यो एसपीएसएस को पनि स्किल बिल्ड अप हुन्छ है त जस्तै यहाँ हेर्नुस् जस्तै यसमा हाइट छ वेट छ हैन अब हाइट र वेट भएपछि सपोज मलाई बडी मास इन्डेक्स निकाल्नु मन लाग्यो हेर्नुस् है त मसँग हाइट छ सपोज अनि वेट पनि छ मलाई चाहिएको बडी मास इन्डेक्स कसरी निकालिन्छ ल भन्नुस् त तपाईलाई याद छ फर्मुला भन न वेट डिवाइडेड बाइ मिटरको स्क्वायर हाइट हाइट इन मिटर हाइट इन टर्म्स अफ मिटर हो हैन मिटर स्क्वायर ल यो गर्यो भने बडी मास इन्डेक्स आउँछ यो चाहिँ मैले एउटा एक्जाम्पल देखाउन खोजेको अरु एक्जाम्पल तपाईहरुको आफ्नो फिल्डबाट पनि हुन सक्छ जस्तो पीएच कन्सन्ट्रेसनको क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ हैन अथवा आयोनिक रिएक्सनहरुको क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ डिफरेन्ट क्याल्कुलेसन कसरी गर्ने त भन्ने कुरा आउँछ जस्तो यहाँ हेर्नुस् जस्तो हामीसँग हाइट र वेट छ अब बीएमआई कसरी निकाल्ने भन्ने प्रब्लम हो नि त हामीलाई अब एउटाको बीएमआई निकाल्न त हामी सक्दैनौं नि क्याल्कुलेटरबाट भनेपछि हामीले अलिकति यहाँ प्रोग्रामिङ गर्न सक्यो भने डाइरेक्ट बीएमआई यहाँ आउँछ हाम्रो यो कोलममा हैन त्यो कसरी गर्ने यो तपाईलाई आउँछ भने म सिकाउँदिन हैन आउँदैन भने यसमा डिस्कसन गरौँ न हजुर सर सिकाइदिन आउँदैन सर ए ल ठीक छ आउँदैन भने यो तपाईलाई एकदमै काम लाग्छ यो कम्प्युटेसन भन्छ यसलाई हैन कम्प्युटेसनल पार्ट पनि अलिअलि सिक्नुपर्छ अब यहाँ हेर्नुस् त फर्मुला के रहेछ भन्दाखेरि वेट डिवाइडेड बाइ हाइट इन टर्म्स अफ मिटर स्क्वायर
अब हाम्रो यहाँ हाइट चाहिँ यो सेन्टिमिटरमा हो यो सबै भनेपछि पहिला यसलाई अब हामीले मिटरमा लैजानु पर्यो अब मिटरमा कसरी लैजाने भन्ने कुरा आउँछ सेन्टिमिटर डिभाइडेड बाइ 100 गर्यो भनेदेखि त मिटरमा आउँछ जस्तो 148 सेन्टिमिटर भनेको 148 डिभाइडेड बाइ 100 1.48 मिटर भयो भनेपछि यसको लागि यसरी गर्नुहोस् यहाँ चाहिँ ट्रान्सफर्म यहाँ कम्प्युट छ कम्प्युट भनेको कम्प्युटेसन गर्ने भनेको कम्प्युटरको कम्प्युट अब यहाँ हामीले हाइटलाई हामीले मिटरमा लानु पर्दैछ मैले हाइट h_m गरेँ है त अनि टाइप्स एन्ड लेभलमा यहाँ मैले अब फुल फर्म लेखिदिएँ HEIGHT हाइट इन टर्म्स अफ मिटर भनेर ल कन्टिन्यू गरेँ मैले हेर्नु चाहिँ कन्टिन्यू गरेँ अनि अघि यहाँ हाइट कहाँ छ हाम्रो हाइट यहाँ छ यसलाई क्लिक गरेर राइट ह्यान्ड साइडतिर जाने अनि यहाँ डिभाइड दिस वान इज डिभिजन हैन 100 अनि ओके गरेँ मैले हेर्नुहोस् है अब ओके गरेँ ल एउटा नयाँ कोलम बन्यो हेर्नुहोस् त यी सबैको हाइट आयो नि इन टर्म्स अफ मिटर अब सरर आयो अझै हामीलाई हाइट इन टर्म्स अफ मिटर स्क्वायर चाहिन्छ हो त्यसको लागि के गर्ने फेरि ट्रान्सफर्म कम्प्युट भेरिएबल रिसेट अब यहाँ हामीलाई चाहिने हाइट इन टर्म्स अफ मिटर स्क्वायर यहाँ लेबलिङ पनि गरिदिन्छु म हाइट मिटर स्क्वायर अनि कन्टिन्यू गरेँ मैले अनि हाइट इन टर्म्स अफ मिटर त नि यसलाई यतातिर लाने अनि यो इन्टु फेरि हाइट इन टर्म्स अफ मिटर ल यहाँसम्म क्लियर छ है त अब ओके गरेँ मैले अब यहाँ हेर्नुहोस् ल हाइट इन टर्म्स अफ मिटर स्क्वायर पनि आयो अब अझै हामीलाई के चाहिएको छ वेट डिभाइडेड बाइ हाइट इन टर्म्स अफ मिटर स्क्वायर चाहिएको छ हामीलाई भनेपछि अब के गर्ने फेरि कम्प्युट गर्ने ट्रान्सफर्म कम्प्युट भेरिएबल त्यो भनेको त बीएमआई हो नि त बीएमआई यो भनेको ल बडी मास इन्डेक्स बीएमआई भनेको फुल फर्म बडी मास इन्डेक्स यसलाई मेटाइदिनु है त बडी मास इन्डेक्स कसरी निक्लेको छ यहाँ फर्मुला हेर्नुहोस् त एकचोटि वेट डिभाइडेड बाइ हाइट इन टर्म्स अफ मिटर स्क्वायर भनेपछि वेट कहाँ छ यहाँ वेट डिभाइडेड बाइ हाइट इन टर्म्स अफ मिटर स्क्वायर सर फर्मुला मिस्टेक भइरहेछ है ए मिस्टेक भइरहेको छ पक्नुहोस् ल म त्यसलाई करेक्सन गर्छु रिसेट गर्छु बीएमआई यो भनेको बडी मास इन्डेक्स बडी मास इन्डेक्स कन्टिन्यू वेट हैन त हजुर वेट डिभाइडेड बाइ हाइट अनि तलमाथि गइरहेको ल ओके ल यहाँ हेर्नुहोस् बीएमआई पनि आयो प्रत्येक व्यक्तिको बीएमआई पनि आयो हैन अब यो बीएमआई को हामीले छुट्टै एनालाइसिस गर्न सक्छौं हैन बीएमआई अब यहाँ हेर्नुहोस् त बीएमआई को अब जस्तो अब मीन बीएमआई हैन मीन बीएमआई यसको अब पाइ चार्ट बार डायग्राम तपाईले के बनाउन मन लाग्छ बनाएको छ अथवा तपाईलाई हेर्न मन लाग्ला मेलको बीएमआई र फिमेलको बीएमआई चाहिँ सिग्निफिकेन्टली डिफरेन्स छ कि छैन त्यसरी हेर्न मन लाग्ला तपाईहरुलाई हैन किनभने ओबेसिटी हेर्ने भनेको त बीएमआई बाट हो हाइटबाट पनि हैन वेटबाट पनि हैन अनि तपाईलाई इन्ट्रेस्ट हुन सक्छ नि मेलको र फिमेलको ओबेसिटी चाहिँ सिग्निफिकेन्टली डिफरेन्स छ कि छैन मोटोपना हैन अथवा केटाहरु बडी मोटे हुने हो कि केटीहरुको फिमेलहरुको बडी मोटी हुने हो कि तपाईलाई हेर्न मन लाग्यो त्यसको लागि यसरी गर्नुस् यहाँ मैले सिकाइदिएको छु तपाईहरुलाई हैन एनालाइज कम्पेयर मिन्स इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट अब बीएमआई को टेस्ट गर्ने हो बडी मास इन्डेक्स हैन ग्रुपिङ भेरिएबल मेल र फिमेल हो तपाईको
यो मेल र फिमेल 101 हो कि 12 के सम एकचोटि चेक गर्छु ल 1 र 2 रहेछ यो ट्याब क्लिक गरेर थाहा हुन्छ धेरै कुराहरु यहाँ तपाईहरुले हेर्नु चाहिँ यहाँ चेन्ज भयो नि कोडिङ गरेको कोडहरु नम्बरमा नम्बर जति कोडमा यो इन्टरचेन्ज भइरहेको छ यो थिचो भने यो 1a छ नि त्यो भनेको a लाई चाहिँ कोडिङ गरेको 1 लाई a यहाँ हेर्नुस् इथनिसिटी पनि चेन्ज हुन्छ नि 1 2 मा जति पनि कोडिङ गरेको छ सबै चेन्ज हुन्छ यो थिचो भनेपछि 6 1 र 2 रहेछ यहाँ हेर्नुस् 1 र 2 रहेछ त्यसो भने एनालाइज कम्पेयर मिन्स independent sample t-test body mass index define groups 1 and 2 रहेछ कोडिङ गरेको 1 and 2 continue okay ल भन्नुस् त सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन मेल र फिमेल को बीएमआई सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन ल भन्नुस् यो अस्तिको क्लासमा हामीले गरिसकेको छ खै सँगमहरु छ कि छैन आज सिग्निफिकेन्टली डिफरेन्ट छ सर हैन छ किन p भ्यालु चाहिँ लेस देन 0.001 छ अनि सिग्निफिकेन्टली डिफरेन्ट भनेको सिग्निफिकेन्टली डिफरेन्ट भनेको as not rejected rejected null hypothesis is rejected यसमा null hypothesis के हुन्थ्यो होला null hypothesis there is no significant difference between BMI between male and female null hypothesis BMI of male equals to BMI of female थियो होला हैन null hypothesis alternative hypothesis BMI of male is not equals to BMI of female हुन्थ्यो significant भनेपछि null hypothesis is rejected भनेपछि conclusion के भयो there is significant difference on mean BMI of male and female हैन त भनेपछि अब BMI of male and female is significantly different भनेपछि को मोटो भन्ने कुरा आउँछ भन्दाखेरि त्यसको लागि चाहिँ यो mean कम्पेयर गर्न सक्यो मेल को mean 23 छ फिमेल को 22 छ भनेपछि मेलहरुको mean BMI is significantly larger than mean BMI of female है त तर यो यहाँबाट सिग्निफिकेन्ट नट सिग्निफिकेन्ट यो टेबलबाट भन्नुहुन्छ तपाईले यो इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट टेबलबाट त्यसपछि सिग्निफिकेन्ट भन्ने आयो भने अब यहाँ जानुपर्छ तपाईले कुन ठुलो कुन सानो भन्नु पर्यो नि त फेरि सिग्निफिकेन्ट भनेपछि त नट सिग्निफिकेन्ट भन्यो भने पो बराबरी छ भन्न सक्यो त सिग्निफिकेन्ट भन्यो भने त बराबरी छैन भनेपछि को ठुलो को सानो त भन्नु पर्छ हामीले भनेपछि त्यसको लागि चाहिँ यो फर्स्ट टेबलको काम हो है त यहाँ मिन कम्पेयर सर यो यहाँ टेबलमा टी टेस्ट को यो हामीले क्याल्कुलेसन गर्दा हुन्छ नि सर यो चाहिँ हामीले कम्पेयर गर्दाखेरि यो पी भ्यालु यो सर हो त्यो ए यस्तो छ यो चाहिँ कस्तो छ भने लार्ज भएर यस्तो आएको सर कस्तो के हैन टी टेस्ट को लागि हामीले कति 30 भन्दा कमको स्याम्पल साइज युज गर्नुपर्छ हैन सर हैन 30 भन्दा कम भए पनि हुन्छ 30 भन्दा लार्जर भए पनि हुन्छ केही फरक पर्दैन त्यो सर हामीले पी भ्यालुसँग मात्र हेर्छौं नि त अर्को उता यसमा त थ्योरेटिकल पोर्सनमा त क्याल्कुलेटेड र ट्याबुलेटेड भ्यालु हेर्छौं नि त त्यो त थ्योरेटिकलमा हो त्यो त तपाईले म्यानुअली गर्दाखेरि पो हो त म्यानुअली गर्दाखेरि चाहिँ पहिला टी को भ्यालु निकाल्नु हुन्छ फर्मुला युज गरेर यसमा फर्मुला के हुन्छ t = x बार - y बार होल अपन s भनेको स्ट्यान्डर्ड डेभिएसनको s अनि √1/n1 + 1/n2 त्यो फर्मुला युज गरेर t को भ्यालु निकाल्नु हुन्छ अनि दैट इज नोन एज क्याल्कुलेटेड भ्यालु अफ t and that value is compared with tabulated value त्यो चाहिँ म्यानुअली गर्दाखेरि भयो अब यो सफ्टवेयर युज गर्नु छ भने तपाईले p भ्यालु हेर्ने हो सिधै सफ्टवेयरको अब्जेक्टिभ के हो भन्दाखेरि सिम्प्लिफाइड गर्ने हो नि त क्याल्कुलेसनलाई तपाईले हातले क्याल्कुलेसन गर्नु पर्दैन नि त भनेपछि डाइरेक्ट तपाईले p भ्यालु हेर्ने हो सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट के हो छुट्याउने हो त्यो एन्सर अनि डिसिजन गर्ने है त थ्योरेटिकल उले चाहिँ थ्योरीले चाहिँ लेस देन 30 भन्छ अनि यता हैन भन्दैन थ्योरीले के भन्छ भने तपाईको लेस देन 30 होस् कि लेस देन मोर देन 30 होस् यु क्यान एप्लाई टी टेस्ट
बट इन केस अफ जेट टेस्ट चाहिँ जेनरली तपाईँको लार्ज स्याम्पल टेस्टमा युज गरिन्छ, मोर देन 30 मा युज गरिन्छ। तर प्र्याक्टिकल्ली के हुन्छ भने जेट टेस्ट युज गरिँदैन। जेट टेस्टको एजम्पसन के हो भने पपुलेसन स्ट्यान्डर्ड डिभिएसन इज नोन भन्ने हो, र पपुलेसनको स्ट्यान्डर्ड डिभिएसन कहिले पनि थाहा हुँदैन। पपुलेसन त लार्ज हुन्छ नि, धरानमा बस्ने मान्छेहरूको वेटको स्ट्यान्डर्ड डिभिएसन कति हो त? त्यो त गाह्रो काम हो नि। प्रत्येक व्यक्तिको वेट नाप्नु पर्यो। जब तपाईँले स्याम्पल ड्र गर्नुहुन्छ भने त्यहाँ पपुलेसन प्यारामिटर युज गर्नै पाइँदैन। स्याम्पल ड्र गर्ने बित्तिकै स्याम्पल स्ट्याटिस्टिक्स युज गर्ने हो। स्याम्पल स्ट्याटिस्टिक्स युज गर्दाखेरि स्याम्पल स्ट्यान्डर्ड डिभिएसन युज गर्ने है त। अनि जे टेस्टमा हामीले पपुलेसन स्ट्यान्डर्ड डिभिएसन युज गर्छौँ, टी टेस्टमा स्याम्पल स्ट्यान्डर्ड डिभिएसन युज गर्छौँ। अब तपाईँ आफै भन्नुहोस् न, पपुलेसन स्ट्यान्डर्ड डिभिएसन निकाल्नै गाह्रो हुन्छ भने जे टेस्ट युज गरिन्छ त प्र्याक्टिकल्ली गरिँदैन, टी टेस्ट नै युज गर्ने हो। अनि टी टेस्ट चाहिँ स्याम्पल स्मल स्याम्पलमा पनि युज गर्न पाइन्छ, लार्ज स्याम्पलमा पनि युज गर्न पाइन्छ। स्याम्पल साइज 5 छ भने पनि युज गर्न पाइयो, 5000 छ भने पनि युज गर्न पाइयो। त्यो तपाईँले स्ट्यान्डर्ड टेक्स्ट बुकमा हेर्नु भने त्यही नै लेखेको हुन्छ है त। सर हजुर एउटा कुरा सोधौँ? भन्नु त। त्यो जस्तै यसमा लेबिन टेस्ट गरेको छ नि, हजुर यो जस्तै यो लेबिन टेस्ट पनि हामीले एकदम इम्पोर्टेन्ट हो यो टी टेस्टको लागि। यो इम्पोर्टेन्ट छ। ल म भनिदिन्छु इम्पोर्टेन्ट छ। यो यस्तो हुन्छ, यो इक्वल भेरिएन्सेस एज्युम्ड, इक्वल भेरिएन्सेस नट एज्युम्ड, मैले यो तपाईँलाई थाहा छ होला भन्ने हिसाबले भनेको अस्तिले हैन। त्यो भनेको यस्तो हो, यो टी टेस्टमा के हुन्छ भने दुईटा एप्रोच छ। एउटा चाहिँ अब टी टेस्ट अफ डिफरेन्स अफ मिन गर्दैछौँ त हामीले, भनेपछि देयर आर टु ग्रुप्स, भनेपछि दुईटै ग्रुपको भेरिएन्स बराबरी छ भन्ने एउटा एजम्पसन हुन्छ। अर्को एजम्पसन दुईटा ग्रुपको भेरिएन्स बराबरी छैन भन्ने एजम्पसन। त्यो दुईटा एजम्पसनको फरक फर्मुला छ। भनेपछि अब यहाँ पनि त्यही आएको छ। हेर्नुहोस्, बडी मास इन्डेक्स इक्वल भेरिएन्सेस एज्युम्ड, इक्वल भेरिएन्सेस नट एज्युम्ड भनेको बडी मास इन्डेक्स अफ एउटा मेल एउटा ग्रुप छ, बडी मास इन्डेक्स अफ फिमेल अर्को ग्रुप छ। भनेपछि बडी मास इन्डेक्स अफ मेलको भेरिएन्स र बडी मास इन्डेक्स अफ फिमेलको भेरिएन्स त निक्लिन्छ नि त। डिफ्रेन्ट अब्जर्भेसनबाट त भेरिएन्स निकाल्न सकिहाल्छ। अब त्यो दुईटा बराबरी छ भन्ने एजम्पसन गर्नुहुन्छ नि, यो फर्स्ट रो हेर्ने तपाईँहरूले, यो सेकेन्ड एजुम गर्नुहुन्छ भने सेकेन्ड रो हेर्ने। अब कुन चाहिँ एजुम गर्ने त भन्ने कुरा आउँछ। दुईटा छ यहाँ, कुन छान्ने भन्ने कुरा आयो नि। त्यतिकै त हेपाजटले छान्न पाइँदैन, त्यसको लागि पनि सर्टेन गाइडलाइन्स होला। हो त्यो गाइडलाइन्स चाहिँ के हो त भन्दाखेरि लेब्निज टेस्ट फर इक्वालिटी अफ भेरिएन्सेस हो। अब त्यो चाहिँ एफ टेस्ट युज गरिन्छ त्यो बेलामा है त। यो लेब्निज टेस्ट फर इक्वालिटी अफ भेरिएन्सेस गर्नको लागि एफ टेस्ट युज गरिन्छ। यो एफ को भ्यालु हो यो एफ टेस्टको। अब यो एफ टेस्टको करेस्पोन्डिङ पी भ्यालु हो यो, हेर्नुहोस् है, द्याट इज 0.959 छ। अब यसले के बताउँछ त भन्दाखेरि इक्वल भेरिएन्सेस आर एज्युम्ड, यसको लागि चाहिँ नल हाइपोथेसिस इक्वल भेरिएन्सेस आर एज्युम्ड भनिन्छ। नल हाइपोथेसिस दुईटा ग्रुपको भेरिएन्सेसहरू बराबरी छ भन्ने हो। जसरी हामीले मिन कम्पेयर गर्दाखेरि पनि दुईटा ग्रुपको मिन बराबरी छ भनेर कम्पेयर गर्छौँ नि, त्यस्तै गरी भेरिएन्सको टेस्ट गर्दाखेरि पनि दुईटा ग्रुपको भेरिएन्सेसहरू बराबरी छ भनेर नल हाइपोथेसिस बनाउँछ। दिस इज द नल हाइपोथेसिस। नाउ दिस इज द पी भ्यालु, यो 0.959। यदि इफ योर लेभल अफ सिग्निफिकेन्स इज 0.05 देन व्हाट कैन यू से अबाउट दिस? पी भ्यालु इक्वल्स टु 0.959। यू विल से this is significant or not significant? Not significant, because this is larger than alpha. This is not significant means null hypothesis is not rejected. Here in this case, what is the null hypothesis? Equal variances are assumed. This is the null hypothesis. So this is not rejected. Once this is not rejected, now you have to go through this first row, because if this is not rejected, equal variances are assumed. If this is not rejected, obviously this second row is rejected. That's why in this case you have to follow the findings of this first row. Boy, clear ba? ठीक है सर। Confusion छ हैन सर? भयो सबैलाई क्लियर भयो होला सायद। यो सजिलो छ। यहाँ हेर्नुहोस् है, पहिला यो हेर्ने, तपाईले इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट गर्दाखेरि यो पी भ्यालु हेर्ने। यो पी भ्यालु इज लार्जर देन अल्फा आएको छ नि, अल्फाको भ्यालु 0.05 छ हाम्रो। भनेपछि लार्जर देन अल्फा हुने बित्तिकै नट सिग्निफिकेन्ट। नट सिग्निफिकेन्ट मिन्स नल हाइपोथेसिस इज नट रिजेक्टेड। यसमा नल हाइपोथेसिस त यो हो, इक्वल भेरिएन्सेस एज्युम। सो दिस इज नट रिजेक्टेड। यो नट रिजेक्टेड भएपछि यो सेकेन्ड वान इज रिजेक्टेड। भनेपछि सेकेन्ड रो हेर्नै परेन। अब फर्स्ट रोका फाइन्डिङ्सहरु हेर्नुस्।
टी यो भयो, डिग्री अफ फ्रिडम यो भयो, पी भ्यालु यो भयो। अब यो पी भ्यालु यो हेरेर फेरि अब के भन्ने त त्यो दुईटा ग्रुपको बीएमआई सिग्निफिकेन्ट छ कि छैन यो हेरेर भन्ने हो। यो भ्यालु हेरेर भन्ने हो। सायद अब क्लियर भयो होला तपाईहरुलाई है। भने यो तपाईहरुलाई थाहा छ होला भनेर अस्ति नै डिटेलमा एक्सप्लेन गरिन। ठिकै छ। ल अब हामी यहाँ पुगेका छौँ। हाम्रो बीएमआई निस्क्यो है। ल अब यो बीएमआई लाई हामीले क्लासिफाई गर्न पर्ने हो। यो इन्ट्रेस्टिङ छ है। कुनै क्लासिफिकेसन छ नि त बीएमआई को त। जस्तो बीएमआई कति भन्दा बढी भयो भने मोटो भन्ने हैन, कति भन्दा कम भयो भने दुब्लो भन्ने, कुन रेन्जमा आयो भने नर्मल भन्ने, त्यसको आफ्नै क्लासिफिकेसन हो। त्यो अनुसार हामी क्लासिफाई गर्छौँ। त्यो तपाईहरुको आफ्नो उसमा पनि अब यस्तो क्लासिफिकेसनहरु हुन्छ। जस्तो पीएच भ्यालुको क्लासिफिकेसन होला हैन। पीएच भ्यालु कतिदेखि कम भयो भने चाहिँ नराम्रो, कुन रेन्जको लागि राम्रो मान्ने, कुन रेन्ज भन्दा बढी भयो भने नराम्रो भन्ने होला तपाईहरुको पनि हैन। अब फुड टेक्नोलोजीमा थाहा भएन है। अब त्यो खालको क्लासिफिकेसन कसरी गर्ने भन्ने कुरा आउँछ। त्यो एउटा गरेर सर यसबाटै गर्दा हुन्छ, यिनीहरु पढेको कुरा हो सर। बीएमआई ए ल ठीक छ। त्यसो भने ल मलाई भन्नुस् त रेन्ज ल तपाईले पढेको रहेछ। ल मलाई त बिर्सेँ। ल भन्नुस् नर्मल रेन्ज कति हो अथवा अन्डरवेट को रेन्ज भन्नुस्। यिनीहरुले भन्छ सर। ल भन्नुस् त। ल यो मैले बिर्सेँ ठ्याक्कै अहिले त। ल टेबलको कुरा गर त। तिमीले त पढिसक्यो। तपाईहरु त पढ्नै पर्यो नि, न्युट्रिसनमा त आउँछ नि त यस्ता कुरा। पढिसक्यो त सर। 18.5 भन्दा मुनि। ल लेस देन 18.5 अनि नर्मल को भन्नुस् त। ल 23 सम्म। मोर देन 85 है। 18.5 हैन, 18.5 देखि कति संगम 23 सम्म। 23 सम्म। 23 त हैन होला, अलिकति कति भयो 24.5 हैन। 25 भन्दा कति हो भन्नुस् त। ल 24.5 ल मैले बिर्सेँ है। यो मैले त हेर्नै पर्छ अनि लेखिन्छ अथवा 24.5 गर्दा नै हुन्छ। हाई कति भन्नुस् त। मोर देन तीनटामा मात्र गरौँ है त। यो ओबेसिटी को पनि स्टेज 1, स्टेज 2, स्टेज 3 छ। त्यो चाहिँ मैले बिर्सेँ। मैले त्यो रिसर्चरमा त युज गरेको हो, अनि चाहिँ बिर्सेँ मैले। किनभने हाई मात्र भन्दैन हामीले। यसको हाईलाई 3 डिफरेन्ट स्टेजमा फेरि क्याटेगोराइज गरेको छ डब्ल्युएचओले। ओबेसिटी स्टेज फर्स्ट, स्टेज सेकेन्ड, स्टेज थर्ड भनेको छ। त्यो त हामी त्यसमा नजाउँ। त्यो भने धेरैवटा क्याटेगोरी हुन्छ, यहाँ बेकारमा टाइम लस मात्र हुन्छ। अब यो तीनटालाई कसरी हैन यो अनुसार कसरी क्याटेगोराइज गर्ने। नाउ आवर प्रब्लम इज how to categorize this BMI based on this classification underweight, normal, high भन्ने कुरा आउँछ। अब यहाँले भन्नुभयो नि त underweight less than 18.5। ल त्यसो हो भने अब यहाँ हेर्नुस् है। अब म यहाँ कोडिङ रेकर्डिङ एकदमै युज हुन्छ। अलि ध्यान दिएर हेर्नुस् तपाईहरुले है त। ट्रान्सफर्म अब यहाँ रिकोड इन्टु डिफरेन्ट भेरिएबल्स हेर्नुस् है। यहाँ देख्नु तपाईहरुले स्क्रिनमा देखिरहेछ सर। यो रिकोड इन्टु सेम भेरिएबलमा चाहिँ झुकेर पनि नगर्नु होला। किनभने सेम भेरिएबलमा गर्यो भने त्यो ओरिजिनल त्यो भ्यालु सबै हराउँछ। त्यो भनेको यो ओरिजिनल बीएमआई जुन निक्लेको छ नि त्यो नै हराइदिन्छ। त्यो हामीलाई चाहिन सक्छ नि त पछि कुनै बेला। त्यसकारण हामीले रिकोड इन्टु डिफरेन्ट भेरिएबल्स गर्छौँ। ल केलाई रिकोडिङ गर्दैछ हामीले बडी मास इन्डेक्सलाई। त्यसमा क्लिक गर्ने राइट ह्यान्ड साइडमा पठाउने। फर्स्टमा त हामीले कोडिङ गर्छौँ है त, अनि रिकोडिङ गर्ने हो। यसको सपोज बीएमआईसी भने मैले अथवा ल अन्डरस्कोर सी भने मैले है त हेर्न सजिलो छ भनेर यसको फुल फर्म बीएमआई कोड भनेर राखेँ है त। बीएमआई कोड चेन्ज हेर्नुस् है। यसो गरेर मैले चेन्ज गर्ने। यो बीएमआई चाहिँ अब बीएमआई कोडमा चेन्ज भयो। कसरी चेन्ज गर्ने त भन्दाखेरि ओल्ड एन्ड न्यू भ्यालुजमा क्लिक गर्ने। अब तपाईको यहाँ रेन्ज जुन छ नि लेस देन 18.5 लाई अन्डरवेट भन्ने जस्तो। त्यसकारण रेन्ज लोएस्ट थ्रु भ्यालुमा क्लिक गर्ने 18.5 लाई हामीले 1 भनेर सपोज गरौँ। 18.5 भन्नु तलकालाई 1 एड सही कन्टिन्यू। यहाँ हेर है ओल्ड एन्ड न्यू भ्यालुज
ठिक छ। अब फेरि अर्को 18.5 देखि यहाँ हेर्नुहोस् है, यहाँ 18.5 देखि 24.5, 18.5 देखि तलकोलाई त हामीले लेस देन 18.5 पक्नुहोस् न, यहाँ लोएस्ट थ्रु 18.5 एकचोटि करेक्सन गर्छु त, 18.499 गरिदिनु मैले, यसलाई चाहिँ 1 भनेर है त, एड। अनि अर्को 18.5 देखि 24.5, 18.5 रेन्ज 18.5 टु 24.5 यसलाई मैले 2 भनेर भने है त, एड। अनि रेन्ज भ्यालु थ्रु हाइएस्ट 24.55 राखिदिएँ मैले, किनभने 24.5 त यहाँ सुनाइसकेको छ भन्ने हिसाबले यसलाई मैले 3 भनेर सपोज हैन, एड कन्टिन्यू, ओके। ल यहाँ हेर्नु भने अब अर्को कोलम थप्यो, BMI कोड 333 यसरी आयो, यहाँ 2 पनि होला, कतै 1 पनि छ, कोडिङ भयो। 1 to 3 भनेको 1 भनेको लो BMI, 2 भनेको नर्मल, 3 भनेको ओभरवेट भन्छ है त। अब यसलाई फेरि रिकोडिङ गर्नुपर्छ, ट्रान्सफर्म रिकोड इन्टु डिफरेन्ट भेरिएबल रिसेट। केलाई रिकोडिङ गर्ने, BMI कोडलाई। यो चाहिँ सपोज यो चाहिँ तपाईको अब BMI क्याटेगोरी, ल यो चाहिँ BMI CA क्याटेगोरी क्याटेगोराइज गर्नु कसरी गर्दैछौँ, यहाँ आउटपुट भेरिएबल्स आर स्ट्रिङ हुन्छ, यसलाई म्याक्सिमम राख्दै हुन्छ तपाईले 50। 1 भनेको अन्डर वेट हो तपाईको, यहाँ अन्डर वेट, राइट। तपाईको 2 भनेको चाहिँ छ नर्मल वेट हो, यो नर्मल वेट। के लेख्नु, यहाँ लेख्नुहोस् वेट अफ स्टुडेन्ट्स, के लेख्न मन लाग्छ त्यहाँ लेख्नुहोस्। 3 भनेको तपाईको छ ओबेसिटी, ओबेसिटी त भन्न मिलेन, ओभरवेट, किनभने यहाँ हामीले ओभरवेट भनेर क्लासिफाई गरेको छ, कन्टिन्यू, ओके। ल यहाँ हेर्नुहोस् छेउमा एउटा कोलम थप्यो नि, ओभरवेट भन्ने हैन, यी नर्मल यहाँ आयो, नर्मल छ हैन, अन्डरवेट पनि छ ठाउँ जस्तो यसको अब यहाँ केही थिएन होला, त्यही भएर खाली बस्यो हैन। ल हेर्नुहोस् अब यसको फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ तपाईले, एनालाइज। तपाईलाई चाहिने त अल्टिमेटली त यो हो नि त, कसको BMI कति तपाईलाई चाहिँदैन नि, तपाईलाई चाहिने भनेको त अन्तिममा यो हो नि त। यो आयो स्क्रिनमा, यो नर्मल वेट कति, ओभरवेट कतिजनाको, अन्डरवेट कतिजनाको भन्ने आयो, आयो सर। लास्टमा चाहिँ यो हो। अब एउटा यहाँ तपाईको खाली आएको छ नि, त्यो सायद कसैको हाइट वेट नभएर त्यो आयो होला सायद, त्यो चाहिँ चेक गर्नुपर्छ एकचोटि डेटामा गएर। भनेपछि अल्टिमेटली चाहिने तपाईलाई यो हो। त्यो कम्प्युट कमान्डको काम चाहिँ नि कम्प्युटेसन गर्ने हो। जसरी हामीले यहाँ BMI निकाल्यौँ हैन, BMI निकालेर फेरि क्लासिफाई गर्यौँ नर्मल, ओभरवेट, अन्डरवेट भनेर, हो यो खालको काम चाहिँ कम्प्युट कमान्डले गर्छ। एकदमै युजफुल छ यो कमान्ड चाहिँ है, यसलाई पनि प्र्याक्टिस गर्नुहोस्। ल एउटा यो भयो है त। अब अर्को चाहिँ नेक्स्ट, यसलाई म अब अघि त्यो टी टेस्ट गर्दाखेरि हामीले 1 स्याम्पल टी टेस्ट, इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट, पे टी टेस्ट सबैमा नर्मालिटी टेस्ट हामीले गरेनौँ है। नर्मालिटी टेस्ट हामीले गर्नु पर्थ्यो, त्यो नगरिकन हामीले गर्यौँ। अब नर्मालिटी टेस्ट कसरी गर्ने त, त्यसको लागि हेर्नुहोस्, एनालाइज डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, एक्सप्लोरमा क्लिक गर्ने। सपोज BMI कै भनौँ न, ल BMI यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन। स्ट्याटिस्टिक्समा यो केही नगर्नुहोस् तपाईले, सबै यहाँ 95% कन्फिडेन्स इन्टरभल छ, ठिक छ। प्लट्स, नर्मालिटी प्लट विथ टेस्टमा क्लिक गर्नुहोस्, अनि कन्टिन्यू गर्ने, अनि ओके गर्ने।
टेस्ट अफ नर्मालिटीको यो हो टेबल एक्चुअली है। BMI को स्टिमुली प्लट यस्तो खालको छ, सबैभन्दा बडीको कन्सन्ट्रेसन यो 30 उसमा रहेछ। ल यो टेबल हेरेर भन्नुहोस् त डेटाहरू नर्मली डिस्ट्रिब्युटेड छ कि छैन। यस्तो हुन्छ यो टेस्ट अफ नर्मालिटीमा नल हाइपोथेसिस के हुन्छ भने एस नट डेटा आर नर्मली डिस्ट्रिब्युटेड, अल्टरनेटिभ हाइपोथेसिस डेटा आर नट नर्मली डिस्ट्रिब्युटेड भन्ने हुन्छ। यसमा p भ्यालु 0.000 भनेको लेस देन 0.05 भनेपछि सिग्निफिकेन्ट हैन त। यो p भ्यालु सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट भन्नुस् त ल। हजुर त्यो त सिग्निफिकेन्ट हो सर। सिग्निफिकेन्ट भनेको नल हाइपोथेसिस इज रिजेक्टेड। हाम्रो नल हाइपोथेसिस के थियो? डेटा आर नर्मली डिस्ट्रिब्युटेड, त्यो रिजेक्ट भएछ हाम्रो, बुझ्नुभयो नि? हजुर बुझिन्छ। अब भनेको मतलब डेटा आर नट नर्मली डिस्ट्रिब्युटेड। त्यसो हो भने डेटा आर नट नर्मली डिस्ट्रिब्युटेड हो भने हामीले टी टेस्ट युज गर्न पाउँछ कि पाउँदैनौँ त? ल अशोक भन्नु त। प्यारामेट्रिकमा भनेपछि डाटाहरू नर्मली डिस्ट्रिब्युट हुनुपर्छ भन्ने छ। भन्ने छ। टी टेस्टको प्री रिक्विजिट क्राइटेरियाहरू के हो त भन्दाखेरि फर्स्टमा र्यान्डम स्याम्पल, सेकेन्डमा डेटा मस्ट फलो नर्मल डिस्ट्रिब्युसन। तर यहाँ त नर्मल डिस्ट्रिब्युसन फलो गरेन, त्यही भएर हामीले टी टेस्ट युज गर्न नपाइने रहेछ। हामीले गरेर अघि हेर्न त खोज्यौँ तर त्यो मिस्टेक हुने रहेछ, हामीले त्यसरी गरेको थियौँ भने। अब हामीले युज गर्ने भनेको नन प्यारामेट्रिक टेस्ट हो। त्यो नन प्यारामेट्रिक टेस्ट बन्टी सरले मलाई भन्नुहुन्छ, म अर्को क्लासमा गराइदिन्छु तपाईँहरूलाई। नन प्यारामेट्रिक फर्महरू छ, त्यो नन प्यारामेट्रिकको 3-4वटा टेस्टहरू अर्को क्लासमा हामी गर्छौँ। भनेपछि यो केसमा अहिलेको केसमा चाहिँ हामीले के गर्नु पर्यो? टी टेस्ट युज गर्न मिलेन। वी क्यानट एप्लाई टी टेस्ट इन दिस सिनेरियो बिकज आवर डेटा डज नट फलो नर्मल डिस्ट्रिब्युसन। इफ आवर डेटा वेयर नर्मली डिस्ट्रिब्युटेड वी क्यान एप्लाई टी टेस्ट, बट हियर आवर डेटा वेयर नट नर्मली डिस्ट्रिब्युटेड। कुन लाग्छ नन प्यारामेट्रिक? म्यान विटनी टेस्ट छ टी टेस्टको लागि, त्यो हामी अर्को क्लासमा डिस्कसन गरौँ है। नन प्यारामेट्रिक मात्र डिस्कसन गर्छौँ 2 आवर्स हामी अर्को क्लासमा। डिफ्रेन्ट नन प्यारामेट्रिक जस्तो एनोभा युज गर्न पाएन भने नन प्यारामेट्रिक के युज गर्ने हैन, त्यो बेलामा क्रुस्कल वाली एनोभा छ हैन। हो यो खालको चाहिँ जति पनि नन प्यारामेट्रिक टेस्टहरू छ हामी अर्को क्लासमा पढ्छौँ। र म सकेसम्म तपाईँहरूको त्यो ब्याचलर्स र मास्टर्समा पढेका नन प्यारामेट्रिक टेस्टहरू पनि रिभाइज गर्छु समय 2 आवर्समा भ्याइन्छ पर्नलाई। इनकेस भ्याइएन भने अल्टरनेट कुनै दिन फेरि गरौँ ल। अब अर्को एउटा यसमा हेर्नुहोस्, भनेपछि हामीले के गर्यौँ? BMI क्लासिफिकेसन गर्यौँ। यो कम्प्युट कमान्डको काम त्यही नै हो। अब तपाईँलाई अलिकति म यसको फिचर्सहरूको बारेमा बताउँछु अलिकति। जस्तै फाइलमा म केही पनि बताउँदिनँ, तपाईँहरूले यो जसरी वर्ड एक्सेलमा गर्नुहुन्छ त्यस्तै खालको तपाईँले आफै बुझ्नुहुन्छ। एडिटमा यहाँ हेर्नुहोस् है त। एडिटमा जस्तै यसमा तपाईँहरूलाई सर देखिएको छैन है त्यो? देखेको छैन? पढ्नुहोस्। आउटपुटमा त देखिरहेछ हामीले चाहिँ। अहिले देखियो होला हैन? एकछिन है सर, आएको छैन। आयो सर, बोल आयो। जस्तै यहाँ हेर्नुहोस् है त। अब यसको अलिकति यो एसपीएसएस एकदमै सजिलो सफ्टवेयर छ। हुन त तपाईँले आर पनि सिक्नुभयो होला अस्ति नै चित्र सरसँग। आर चाहिँ अलिकति मोर कन्फ्युजिङ, मोर टेक्निकल छ, अलि बढी प्र्याक्टिस गर्नुपर्छ। यो एसपीएसएस चाहिँ एकदमै सजिलो हो। तपाईँहरूले एकचोटि सिक्नुभयो भने तपाईँहरूले 1 वर्षै चलाएन भने पनि बिर्सँदैन, किनभने यो सबै मेनु भर्सनमा छ। यसमा मेनु बेस्ड हो नि त, जस्तो वर्ड हो त्यस्तै हो यो पनि। अब यसमा यो फाइलको बारेमा म केही पनि एक्सप्लेन गर्दिनँ, तपाईँहरू सबैले यो पढिसकेको छ। यो सेभ भनेको के हो, सेभ एज भनेको के हो, यो वर्ड एक्सेल पावर पोइन्ट जस्तै हो है त। यो जस्तै प्रिन्ट कमान्ड दियो भने अब प्रिन्ट आउट हुन्छ हैन। अब यसमा धेरै डिस्कसन नगरौँ। एडिट यसमा हेरौँ है त। एडिटमा यो अनडु रिडु तपाईँलाई थाहा छ, यो कट भनेको थाहा छ, कपी भनेको कपी पेस्टको कुरा हो हैन, क्लियर भनेको मेट्ने हो। अब इन्सर्ट भेरिएबल जस्तो यहाँ हेर्नुहोस्, अब यो के हो जस्तो तपाईँहरूलाई यो यहाँ छेउमा यहाँ हेर्नुहोस् है त। भेरिएबल भ्यू यो सेक्स जेन्डर भन्दा अगाडि आइडी नम्बर इन्सर्ट गर्न मन लाग्यो तपाईँलाई भने यसैमा राइट क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् है, राइट क्लिक अनि इन्सर्ट भेरिएबल। यहाँ नयाँ एउटा रो इन्सर्ट भयो नि, त्यसलाई सपोज मैले आइडी भनेर नाम दिएँ। आइडी आइडेन्टिफिकेसन नम्बर ल।
आइडेन्टिफिकेसन नम्बर भनेर मैले टाइप पनि गरिदिएला भनेपछि इन्सर्टको काम त्यो रहेछ जस्तो यो इन्सर्ट थियो नि इन्सर्ट भेरिएबल जस्तो यसमा यहाँ हेर्नुहोस् जस्तो अब यसमा यहाँ क्लिक गरेँ अनि राइट क्लिक गरेर क्लियर गराउने यो मेटिन्छ है फेरि अब यहाँ हेर्नुहोस् है क्लियर गर्ने मैले त्यो हट्यो है त यो एकदमै काम लाग्छ कहिलेकाहीँ बिच अब जस्तो यहाँ बिचमा ब्लड प्रेसरको बिचमा चाहिँ अर्को एउटा भेरिएबल इन्सर्ट गर्नु पर्यो भनेपछि तपाईँहरूले के गर्नुहुन्छ त्यस्तो गर्ने अनि इन्सर्ट भेरिएबलमा क्लिक गर्नुहोस् इन्सर्ट हुन्छ अब तपाईँले यो अकुपेसनलाई मेट्नु पर्यो हैन अकुपेसन जस्तो यहाँ छ नि अकुपेसन सिंगै यो कलम यहाँ अकुपेसन यो कलमलाई हटाउनु पर्यो भने यसैमा राइट क्लिक गर्नुहोस् क्लियर गरिदिनु भने यो मेटिन्छ है त ल एडिटको सबैभन्दा बढी युज हुने भनेको क्लियर इन्सर्ट भेरिएबल हो अनि इन्सर्ट केसेस भनेको कुनै केसलाई त्यसै गरी इन्सर्ट गर्नु पर्यो भने इन्सर्ट यसो गरेर हेर्नुहोस् यहाँ इन्सर्ट भएको देख्नुहुन्छ तपाईँले बुझिहाल्नुहुन्छ यो अब यो सर्च डेटा फाइल त्यति युज हुँदैन तपाईँलाई फाइन्ड कुनै नम्बर यसमा अब फाइन्ड गर्नु पर्यो जस्तो अब भने यहाँ फाइन्डबाट क्लिक गर्नुहोस् यो वर्डको जस्तै हो वर्ड एक्सेल जस्तै हो रिप्लेस वर्ड एक्सेल ठ्याक्कै हैन गो टु भेरिएबल सबै वर्ड एक्सेल जस्तै हो अब भ्यूमा जानुहोस् स्ट्याटस बारमा क्लिक गरेको छ त्यही भएर यो माथिको बार देखिएको छ हैन ग्रिड लाइन्समा क्लिक गरेको छ त्यही भएर यो कोठा कोठा स्मल सेल देखिएको छ यो ब्ल्याङ्क हो नि पुरै अहिले यो पुरै ब्ल्याङ्क वर्डमा लेखेको जस्तो भयो किनकि हामीले ग्रिड लाइन्स हटाइदियौँ ग्रिड लाइन्समा क्लिक गरे फेरि आयो लाइन हैन त्यस्तै गरी अब तपाईले यसमा अब भ्यालु लेभल्समा एकचोटी गरेर हेर्नुहोस् गाह्रो छैन हैन बरु यसमा एउटा तपाईहरुलाई एउटा यहाँ एउटा फन्ट साइज ठुलो सानो पार्ने हुन्थ्यो यहाँ खोज्नुहोस् है तपाईहरु यहाँ कहाँ छ एडिट यो फन्ट साइज ठुलो सानो पारेर हेर्ने पनि हुन्छ ल भ्यू पनि भयो यहाँ रहेछ ल भ्यूमा फन्ट्समा क्लिक गर्नुहोस् अनि जस्तो मैले अब यो अहिले 10 मा रहेछ सानो हैन मैले 18 बनाइदिएँ हैन 16 ओके ल बढ्यो नि हैन फन्ट साइज ठुलो भयो अनि भ्यू फन्ट्स अब 18 14 मा राख्ने भयो मैले 12 मा राख्ने भयो अनि इटालिक बनाउने हैन ओके यो सबै इटालिक भयो हैन यो तपाईले यसो प्र्याक्टिस गर्नुस् न डेटा सरी भ्यू फन्ट्स हैन रेगुलर 14 हैन डिफरेन्ट फन्ट स्टाइलहरु छ एकचोटी यसै गरे हेर्नुस् त्यसपछि अब आउँछ डेटामा डेटामा तपाईलाई बढी चाहिने भनेको एउटा स्प्लिट फाइल हो त्यो अस्ति नै मैले गरेर देखाइसकेँ सरी यहाँ स्प्लिट फाइल्स थियो कम्पेयर ग्रुप्स भनेर मैले गराएको थिएँ तपाईहरुलाई है ल डेटा आउटपुट आएर फेरि ए आउटपुट आयो ल पक्नुहोस् न के भयो फेरि भयो त्यही त स्लो भयो के ल डेटामा अब अर्को डिफाइन्ड भेरिएबल प्रोपर्टी चाहिँ तपाईहरुलाई खासै चाहिँदैन डेट एन्ड टाइम तपाईहरुलाई म पछि कुनै बेला भन्दिनँ मल्टिपल रेस्पोन्स पनि चाहियो भने भनिदिन्छु म जस्तो अब सर्ट केसेसमा जानुस् अहिलेलाई है त सर्टिङ भनेको ठुलो सानो पार्ने जस्तो एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा हेर्नु पर्ने हो तपाईलाई सपोज यहाँ हेर्नुस् त एज यहाँ जुन एज छ नि यो 45 39 40 यस्तो छ तर तपाईलाई चाहिँ एसेन्डिङ अर्डरमा राख्न मन लाग्यो सबैभन्दा सानो पहिला अनि ठुलो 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 गरेर राख्न मन लाग्यो अथवा डिसेन्डिङ अर्डरमा त्यसको लागि डेटामा जाने सर्ट केसेस अनि एज अनि सर्ट अर्डर एसेन्डिङ अलरेडी छ एसेन्डिङ ओके हेर्नुहोस् है कस्तो मजाले यो टक्क 20 हुँदै आयो नि अनि यहाँको कहीँबाट अब 21 आउँछ 21 आयो नि ल सर्टिङ भयो बुझ्नु हो तर यो सर्टिङ हुँदाखेरि यसको एउटा रमाइलो के छ भने यो इन्टायर यो रो नै तलमाथि भइदिन्छ नत्र भने त यो मात्र तलमाथि यो एज मात्र तलमाथि भयो भने त बाँकी यसका करेस्पोन्डिङ प्यारामिटर्सहरु मिसम्याच हुने भयो हैन त्यही भएर यो ओभरअल इन्टायर जस्तो यो 20 यहाँ माथि आउँदाखेरि यो सबै माथि आइदियो यो मिसम्याच कहिले पनि हुँदैन भनेको मतलब 20 वर्षको मान्छेको अब हैन ऊ मेल थियो भने मेलै हुन्छ एजिटी हाइट पनि उसको जति हो त्यति नै हुन्छ यो सँगसँगै तलमाथि हुन्छ
मैले भन्न खोजेको कुरो बुझ्नु कि बुझ्नु भएन? यो खालि 20 हैन, यो एज मात्र तलमाथि हुने हैन कि, एज चाहिँ एसेन्डिङ अर्डरमा जाने भयो। अब एज सँगसँगै उसका अरू भेरिएबल्सहरू छन् नि, जस्तो सेक्स भयो, हाइट, वेट, ब्लड प्रेसर, त्यो पनि तलमाथि हुने हो सँगसँगै। एजको आधारमा सबै डाटालाई एसेन्डिङ अर्डरमा राखियो। एज एसेन्डिङमा भयो, तर बाँकीको चाहिँ एसेन्डिङमा छैन है। बाँकीको अब यो मान्छेको हो नि त, यो मान्छेको एज 20 वर्ष हो भने उसको जेन्डर मेल होला हैन, हाइट 154 होला, त्यो त सँगसँगै माथि आउनु पर्यो नि त। हजुर हजुर सर्ट केसेस त्यस्तै गरी अब हेर्नुहोस् है, एजलाई मैले अब डिसेन्डिङमा राखेँ, त्यो इन्टायर रो नै तलमाथि गर्छ है। यसमा तपाईको एउटा एज मात्र फुत्त तलमाथि हुने हैन कि, त्यो इन्टायर रो नै तलमाथि हुन्छ। ल डिसेन्डिङमा हेर्नुहोस् है त। ओके, ए 90 आयो नि, यी फिमेल, अघि यहाँ मेल थियो, अहिले यहाँ फिमेल हेर्नुहोस् त, किनभने यसको त यो फिमेल हो नि त, एउटा यो इम्पोर्टेन्स है त। यो चाहिँ अब डिसेन्डिङमा भयो डेटा। सर्ट केसेस भइहाल्यो। त्यस्तै गरी सर्ट भेरिएबल्स पनि त्यसै गरी गर्ने हो। तपाईले हेर्नुहोस्, ट्रान्सपोज भनेको रोलाई कोलम, कोलमलाई रोमा हो, तपाईहरुलाई त्यति युज हुँदैन यो। जस्तो म्याट्रिक्सको ट्रान्सपोज निकाल्छ नि हामीले, ट्रान्सपोज अफ म्याट्रिक्सलाई कसरी डिफाइन गरेको छ तपाईले आइसी प्लस 2 मा पढ्नु हो हैन, अथवा म्याथमेटिक्समा पढ्नु होला। इन्टरचेन्जिङ रोज एन्ड कोलम्स अफ अ म्याट्रिक्स हैन, ट्रान्सपोज। जस्तो ट्रान्सपोज अफ अ म्याट्रिक्स, सपोज तपाईसँग म्याट्रिक्स ए छ, त्यसको ट्रान्सपोज एटी भनेर लेख्छौँ, अनि त्यो एटी को फेरि ट्रान्सपोज गरेर नै ओरिजिनल म्याट्रिक्स आउँछ हो, त्यसको लागि हो यो। यो चाहिँ चाहिँदैन तपाईहरुलाई, मर्ज फाइल हो, म पछि भन्दैछु, यो चाहिन्छ। मर्ज फाइल कुन बेलामा युज गर्ने भने तपाईसँग दुईटा एसपीएसएस को फाइल भयो। जस्तो मैले एउटा फाइलमा मैले घरमा डेटा इन्ट्री गरेँ, अनि बन्टी सरले पनि उहाँको ल्यापटपमा उहाँले इन्ट्री गर्नुभयो। मैले 50 वटा डेटा इन्ट्री गरेँ, उहाँले 50 वटा डेटा इन्ट्री गर्नुभयो। अब हामीले त्यो 50 100 वटा डेटालाई नै सँगै एनालाइसिस गर्नु पर्यो भने त्यो दुईटालाई मर्जिङ गरिन्छ। मर्ज गरेपछि त अब 100 वटा आउँछ हैन। यो कुन बेलामा युज हुन्छ भने जस्तो मानौ हामीले 500 जनामा सर्वे गर्यौं, अब एउटै मान्छेले त्यो 500 जनाको डेटा इन्ट्री गर्नलाई के हुन्छ, उलाई टाइम लाग्छ। त्यही भएर मैले अब त्यो 5 जनालाई डिभाइड गरिदिएँ, 1 देखि 100 एक जनालाई दिएँ, 101 देखि 200 अर्को व्यक्तिलाई दिएँ, 201 देखि 300 अर्कोलाई दिएँ। त्यसै गरी मैले 5 जनामा डिभाइड गरिदिन्छु काम हैन। अब पछि त्यो 5 जनाले गरेको कामलाई त एकै ठाउँमा ल्याउनु पर्यो नि, त्यो बेलामा मर्जिङ गर्ने हो। यो तपाईलाई म सिकाइदिउँला पछि। रिस्ट्रक्चर चाहिँदैन, अनि यो चाहिँदैन तपाईलाई, यो पनि चाहिँदैन, केस कन्ट्रोल चाहिँदैन। यो म्याचिङ भनेको चाहिँ तपाईको यो एपिडेमियोलोजिकल रिसर्चको लागि हो बढी है, यो तपाईलाई चाहिँदैन। एग्रिगेट चाहिँदैन। अर्थोगोनल डिजाइन यो तपाईले युज गर्न सक्नुहुन्छ डिजाइन अफ एक्सपेरिमेन्टमा। स्प्लिट फाइल मैले तपाईलाई भनिसकेँ, कपी डेटा सेट कपी गर्ने हो। स्प्लिट फाइल्स भनेको नि स्प्लिटिङ हो। सेलेक्ट केस भनेको कुनै एउटा केस राखेर सेलेक्ट गर्ने। वेट केसेस म तपाईलाई पछि भन्दिनँ, वेटिङ गर्ने। ल अनि ट्रान्सफर्मको हेर्नुस्, ट्रान्सफर्ममा कम्प्युट भेरिएबल आज हामीले गर्यौं, यो अलि प्र्याक्टिस गर्नुस् तपाईले। अनि अरु तपाईलाई चाहिँदैन। अब यो रिकोड इन्टु सेम भेरिएबल, रिकोड इन्टु डिफरेन्ट भेरिएबल भइहाल्यो। अटोमेटिक रिकोड चाहिँदैन, यो डमी भेरिएबल्सहरु चाहिँदैन तपाईलाई, किनभने यो अलि हाई लेभल रिग्रेसन मोडलिङको लागि हो। भिजुअल बाइन्डिङहरु यिनीहरु चाहिँदैन। र्याङ्क केसेस म तपाईलाई भन्दिनँ पछि, यो तपाईलाई इन्ट्रेस्टिङ नै हुन्छ। यो र्याङ्क कोरिलेसन कोएफिसिएन्टमा आउने कुरा हो। अरु तपाईलाई खासै चाहिँदैन। डेट एन्ड टाइमको बारेमा आवश्यक परेमा म भन्दिनँ तपाईलाई। अब एनालाइसिसमा चाहिँ गर, एनालाइजमा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स तपाईले अब गर्न सक्नुहुन्छ। फ्रिक्वेन्सी, डिस्क्रिप्टिभ, एक्सप्लोर, क्रस ट्याबुलेसन। अब ट्रफ एनालाइसिस, रेशियो, पीपी प्लट, क्यूक्यू प्लट। यो पीपी प्लट, क्यूक्यू प्लट नर्मालिटी टेस्टको लागि हो। जस्ट तपाईले अब त्यो डायग्राम हेरेर भन्ने हो, फिगर हेरेर भन्ने हो। तपाईलाई यो गरिसक्नु भएको छ, मैले गराइसकेको छु तपाईलाई। अब यो बेजियन स्ट्याटिस्टिक्स चाहिँदैन तपाईलाई, किनभने तपाईले बेजियन पर्सपेक्टिभबाट काम गर्नुहुन्न, फ्रिक्वेन्सी पर्सपेक्टिभबाट काम गर्नु। तपाईले टेबलको डिफरेन्ट टेबल निकाल्यो, तपाईले आफै प्र्याक्टिस गर्नुस्। यो एक्सेल जस्तै हो। कम्पेयर मिन यो भयो, मिन्स, वान स्याम्पल, इन्डिपेन्डेन्ट, समरी इन्डिपेन्डेन्ट स्याम्पल्स, पेड स्याम्पल टी टेस्ट, वान वे एन्डोबायोबाट बाँकी छ, अरु सबै भइसक्यो। जिएलएम तपाईले पढ्नु पर्दैन, यो अलि हाई लेभलको जेनरलाइज्ड लिनियर मोडल हुन्छ, तपाईले पढ्नु पर्दैन। त्यस्तै यो पनि जेनरलाइज्ड लिनियर मोडलका धेरै कुराहरु छ नि, चाहिँदैन तपाईलाई। मिक्स्ड मोडल तपाईलाई चाहिँदैन। यो रिग्रेसन मोडलको कुराहरु बढी हैन। कोरिलेट तपाईको भइसक्यो, बाइभेरिएट।
अब पार्शियल डिस्टेन्स भनेको माला पोलिस डिस्टेन्स हो टी भन्छ त्यो चाहिन्छ तपाईँलाई क्यानोनिकल पोलिस पनि चाहिँदैन मल्टिभेरिएट एनालाइसिसका कुराहरू हुन् रिग्रेसनमा यो डिफरेन्स छ त्यसमा तपाईँलाई म एउटा गरेर कुनै दिन है रिग्रेसन एनालाइसिसमा अब बाँकी तपाईँलाई चाहिँदैन यो सर्भाइभल एनालाइसिसहरू फोरकास्टिङ टेक्निक्सहरू चाहिँदैन तपाईँलाई चाहिने भनेको यो हो नन प्यारामेट्रिक टेस्ट यसमा हामी एक दिन पुरै डिस्कसन गर्छौँ डिफ्रेन्ट यहाँ छ रन टेस्ट साइन टेस्ट होइन क्रुस्कल एनोभा डिफ्रेन्ट छ त्यसमा हामी डिस्कसन गरौँला अनि मल्टिपल रेस्पोन्स म तपाईँलाई सिकाइदिन्छु यो अलिकति यो सर्वे गर्दा काम लाग्छ अनि एनालाइज होइन मल्टिपल रेस्पोन्स तलको बाँकी तपाईँलाई चाहिँदैन क्वालिटी कन्ट्रोलको तपाईँले गर्न सक्नुहुन्छ तपाईँले क्वालिटी कन्ट्रोल चार्ट्सहरू 8 चार्ट यिनीहरू पढेकै छ गर्न सक्नुहुन्छ अनि ग्राफ्स त तपाईँहरूले आफै हेरेर प्र्याक्टिस गर्नुहोस् केही छैन एकदमै सजिलो छ यो युटिलिटिज एक्सटेन्सन्सहरू चाहिँदैन यो प्रोग्रामिङतिर भयो तपाईँलाई चाहिँदैन तपाईँहरूले यति गर्नुभयो भने यो मैले भने जति गर्नुभयो भने तपाईँहरूलाई अलमोस्ट 90% डेटा एनालाइसिस गर्न प्रब्लम हुँदैन है त ल यो भयो कम्पिटिसनको पार्टका कुराहरू यो सफ्टवेयरका पार्टका कुराहरू अब एनोभाको अलिकति थोरै डिस्कसन गरौँ अनि त्यस पछाडि चाहिँ अगाडि बढ्नु पर्ला के गरौँ बन्टी सर भन्नुहोस् त गरौँ सर एनोभाको आज एनोभा सुरु गरौँ न होइन गरौँ सर आज अलिकति म सुरु गर्छु अनि त्यसको डिटेलमा चाहिँ अर्को दिन गरौँला किनभने एनोभा अलिक डिटेलमै गर्नुपर्छ भन्दै हुन्छ बन्टी सरले त्यसमा अब इन्ट्रेक्सन इफेक्टहरू होइन फिक्स्ड इफेक्ट मोडेल ऱ्यान्डम इफेक्ट मोडेल धेरै कुराहरू छ तर बेसिक एनोभा भनेको चाहिँ के हो त्यो चाहिँ म भन्छु तपाईँहरूलाई है त त्यसको लागि चाहिँ त्यो वर्ड मिलाउनु यो देखियो अहिले होइन सर अब आयो होइन आयो सर एनोभा अब एनोभा चाहिँ हामीसँग मोर देन 2 ग्रुप्सको मिन कम्पेयर गर्नुपर्ने हो भने युज गरिन्छ है त if we interested to compare the means of more than 2 if we are interested to compare the means of more than 2 independent groups, we will use ANOVA. Right? Just a simple example. Suppose हामीसँग 3 वटा ग्रुप छ एउटा ग्रुप यो भयो अनि त्यस्तै गरी अर्को ग्रुप छ हामीसँग यो छ अनि त्यस्तै गरी फोकसले सार्नु पर्यो अनि त्यस्तै गरी अर्को छ 3 वटा ग्रुप छ जस्तै यो धरान नपढ्ने स्टुडेन्ट्सहरु हो ट्यु धरान नपढ्ने हैन हातसार क्याम्पसमा पढ्ने यो महेन्द्र मोरङ क्याम्पसमा पढ्ने अनि यो चाहिँ मेची क्याम्पसमा पढ्ने यो 3 वटा डिफरेन्ट ग्रुप्स भयो हामीसँग यो डिफरेन्ट कलेजमा पढ्ने स्टुडेन्ट्सहरुको मिन वेट सिग्निफिकेन्टली डिफरेन्स छ कि छैन टेस्ट गर्नु पर्यो भने हामीले एनोभा युज गर्ने हैन सही मैले भनेको ध्यान दिएर सुन्नुस् है त हामीसँग 3 वटा कलेज छ मेची क्याम्पस ल यो छेउको मेची भनौं यो धरान हात्तीसार क्याम्पस भनौं यो महेन्द्र क्याम्पस विराटनगर भनौं महेन्द्र बहुमुखी क्याम्पस नै होला सायद विराटनगरको यो 3 वटा डिफरेन्ट क्याम्पसमा पढ्ने विद्यार्थीहरुको मिन वेट डिफरेन्ट छ कि छैन हामीले सिग्निफिकेन्टली भन्छौं यो इन्फ्लुएन्शियल स्ट्याटिस्टिक्सको ल्याङ्ग्वेजमा यो 3 वटा डिफरेन्ट कलेजमा पढ्ने स्टुडेन्ट्सहरुको मिन वेट सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन टेस्ट गर्नु पर्यो भने हामीले एनोभा युज गर्ने यसमा हामीले वेट हाम्रो स्टडी भेरिएबल वेट मात्र छ त्यही भएर यसमा हामीले युज गर्ने वान वे एनोभा हो तपाईले ध्यान दिएर सुन्नुस् है हामीले के कम्पेयर गर्दैछौं वेट अफ स्टुडेन्ट्स studying on 3 different campus
So we have only one variable, that is weight. So we are using one way ANOVA. तर बन्टी सरलाई के इन्ट्रेस्ट लाग्यो हैन, म चाहिँ कसरी हेर्छु भने त्यो तीनवटा डिफरेन्ट क्याम्पसमा पढ्ने स्टुडेन्ट्सहरुको मिन वेट सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन अन द बेसिस अफ देयर इथनिक ग्रुप। म चाहिँ यसरी हेर्छु भनेर बन्टी सरले भन्नु भने त्यो हुन्छ टु वे। किनभने त्यहाँ दुईटा भेरिएबल आयो, एउटा आयो वेट, अर्को आयो इथनिसिटी, र त्यो इथनिसिटीले वेटलाई इफेक्ट गरेर आउँछ। त्यही भएर त्यहाँ हामीले टु वे एनोभा युज गर्छौँ। त्यस्तै गरी थ्री वे एनोभा पनि हुन्छ। जस्तो हाम्रो त्यहाँ अर्को एकजना सपोज अब सङ्गम दाहाल उहाँ हुन्छ, उहाँले चाहिँ के भन्नुभयो होइन म अझ डेप्थमा गएर स्टडी गर्छु। त्यो तीनवटा डिफरेन्ट कलेजमा पढ्ने स्टुडेन्ट्सहरूको वेट सिग्निफिकेन्टली डिफरेन्ट हुन्छ कि हुँदैन त म हेर्छु नै, तर के को बेसिसमा इथनिसिटी एज वेल एज जेन्डर भनेर उहाँले भन्नुहुन्छ भने अब थ्री वे एनोभा। त्यस्तै गरी फोर वे एनोभा, फाइभ वे एनोभा गर्दै गर्दै की वे एनोभा भनिन्छ हामीले त्यो डिजाइन अफ एक्सपेरिमेन्टको क्लासमा। अप टु की वे भनेको सर्टेन नम्बर 100 वे एनोभा, 1000 वे एनोभा यस्तो हुन्छ। र हिजो आज अब यो कम्प्युटरले गर्दाखेरि जति वे एनोभा भए पनि क्यालकुलेसन गर्न कुनै प्रब्लम छैन। नत्र भने पहिला वान वे एनोभाबाट टु वेमा जाने बित्तिकै कम्प्लिकेटेड भइसक्थ्यो। त्यही भएर यो कम्प्युटर आउनुभन्दा अगाडिको तपाईँहरूले रिसर्च पेपर हेर्नुहुन्छ भने यो एनालाइसिस अफ भेरिएन्स गरेको पाइँदैन त्यो बेलामा, किनभने इट्स क्वाइट टफ। भन्नुहोस् न 100 जनामा सर्वे गरेको छ अथवा 100 जनाको डेटा लिएको छ भनेदेखि त दिनभरि रातभरि लाग्छ त्यो हिसाब गर्नलाई, एक दिनमा नि सकिन्छ। भनेपछि 500 जनामा स्टडी गरेको छ भने त त्यो त एक वर्ष लाग्छ स्टडी गर्न, त्यो हिसाब गर्न। किनभने प्रत्येक क्यालकुलेसन गर्नु पर्यो, क्यालकुलेटर युज गर्नु पर्यो, फेरि त्यहाँ इरर छ कि भनेर रिचेक गर्नु पर्यो। त्यही भएर पहिला अब यो कम्प्युटर आउनुभन्दा अगाडि चाहिँ यो एप्लाइड स्ट्याटिस्टिक्समा त्यति साह्रो काम हुँदैन थियो। अब अहिले चाहिँ बढी नै हुन थालेको छ, किनभने क्यालकुलेसन पार्ट इजी भयो नि। तपाईँले सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा बेसिक सफ्टवेयर जान्नुभयो भने अब रिजल्ट निकाल्न गाह्रो हुँदैन है त। त्यसकारण अब यो एनोभामा पनि वान वे एनोभा गर्न, टु वे, थ्री वे अथवा 10 वे एनोभा, 20 वे एनोभा तपाईँलाई कति वे गर्न मन लाग्छ यु क्यान डु इट इजिली। तर यसको थ्योरिटिकल पर्सपेक्टिभ चाहिँ क्लियर हुनु पर्यो। अब वान वे एनोभामा इन्ट्र्याक्सन इफेक्ट हुँदैन, तपाईँले ध्यान दिनुपर्ने कुरा। वान वे एनोभामा इन्ट्र्याक्सन इफेक्ट हुँदैन। इन्ट्र्याक्सन इफेक्ट हुने भनेको टु वेदेखि माथि गएपछि। जस्तो भन्नुहोस् न वान वे एनोभा तीनवटा डिफरेन्ट कलेज, मेची बहुमुखी क्याम्पस, धरान हात्तीसर क्याम्पस, महेन्द्र बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थीहरूको मिन वेट सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन भनेर मात्र हेर्ने हो भने त्यहाँ इन्ट्र्याक्सन इफेक्ट हुँदैन। इन्ट्र्याक्सन इफेक्ट कुन बेलामा हुन्छ? मोर देन वान वे एनोभामा हुन्छ। जस्तो तीनवटा कलेजको स्टुडेन्टको वेट सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन, त्यहाँ द्याट इज वान वे एनोभा प्रब्लम। तर बन्टी सरले के भन्नुभयो होइन, त्यसलाई म अलिकति डेप्थमा गएर हेर्छु। तीनवटा कलेज मेची बहुमुखी क्याम्पस, महेन्द्र बहुमुखी क्याम्पस अनि धरान क्याम्पस, हात्तीसर क्याम्पसमा पढ्ने विद्यार्थीहरूको मिन वेट सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन अन द बेसिस अफ देयर इथनिसिटी म यसरी हेर्न चाहन्छु भन्नु भने टु वे एनोभा हो। जब टु वे एनोभा आउँछ त्यहाँ अब इन्ट्र्याक्सन इफेक्ट आउँछ। किनभने इन्ट्र्याक्सन इफेक्ट भनेको एउटा भेरिएबलले अर्को भेरिएबललाई असर पारिरहेको हुन्छ नि त्यहाँ। जस्तो हामीलाई थाहा छ नि त इथनिसिटीले त वेटलाई असर पारेको हुन्छ नि हैन। त्यस्तै अब हुनसक्छ अथवा बन्टी सरले के भन्नुभयो वेट ठिकै छ, म तीनटा कलेजमा पढ्ने विद्यार्थीहरूको वेट सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन स्टडी गर्छु, तर अन द बेसिस अफ ड्रिङ्किङ ह्याबिट, अल्कोहल कन्जम्सन ह्याबिट भन्नुभयो भनेपछि त्यो रक्सी खाने र नखानेको वेटमा त फरक पर्छ नि त। त्यहाँ इन्ट्र्याक्सन हुने भयो नि त वेट र अल्कोहल कन्जम्सनको बिचमा हो। भनेपछि वान वे एनोभा भन्दा माथि जाने बित्तिकै इन्ट्र्याक्सन इफेक्ट हुन्छ, टु वे एनोभामा इन्ट्र्याक्सन इफेक्ट हुन्छ, थ्री वे एनोभामा इन्ट्र्याक्सन इफेक्ट हुन्छ। टु वे एनोभासम्मको इन्ट्र्याक्सन इफेक्ट हेर्नलाई गाह्रो छैन, सजिलो छ। तर थ्री वेको बहुत गाह्रो छ, फोर वे गाह्रो। त्यही भएर 1000 वे एनोभा पनि गर्न त सकिन्छ। इन्ट्र्याक्सन इफेक्टको इन्टरप्रिटेसन गर्न गाह्रो छ। इन्ट्र्याक्सन इफेक्ट निकाल्न नसकिने होइन, कम्प्युटरले सजिलै निकाल्छ, तर त्यसको इन्टरप्रिटेसन त कम्प्युटरले त गरिदिँदैन नि त, उसले त रिजल्ट मात्र दिन्छ हो। त्यो इन्टरप्रिटेसन गाह्रो हुन्छ। त्यही भएर हामीले जेनरली हायर वे एनोभा गर्दैनौँ। तपाईँहरूले डिजाइन अफ एक्सपेरिमेन्टमा पनि
त्यो किन तपाईले 2 वे 3 वे भन्दा माथि जानुहुन्न भन्ने त क्वेशन छ नि त तपाईले कहिले पनि गर्नुहुन्न प्र्याक्टिकली पनि थ्योरिटिकली पढ्दाखेरि पनि 2 वे सम्म पढ्नु होला किन त भन्दाखेरि त्यो हाइवे एनोभा हाइवे भन्न खोजेको मैले मोर देन 3 वे एनोभा मा जाने बित्तिकै त्यसको इन्टरेक्सन इफेक्ट को इन्टरप्रिटेसन गर्न गाह्रो हुन्छ जस्तै एउटा एक्जाम्पल हेर्नु न वेटकै कुरा गरौँ न तीनवटा डिफ्रेन्ट कलेजमा पढ्ने स्टुडेन्ट्सहरुको वेट सिग्निफिकेन्टली डिफ्रेन्ट छ कि छैन हामीले हेर्ने भयो यो भनेको वान वे एनोभा नो इन्टरेक्सन इफेक्ट सजिलो छ तपाईले एनोभाबाट एफ स्ट्याटिस्टिक्स आउँछ पी भ्यालु हेर्नुहुन्छ सिग्निफिकेन्टली डिफ्रेन्ट छ कि छैन भन्नुहुन्छ अब 2 वे एनोभा कुन बेलामा हुन्छ वेट अन द बेसिस अफ इथनिसिटी यो बेलामा अब इथनिसिटी र तपाईको वेटको इन्टरेक्सन इफेक्ट त्यहाँ आउँछ सर्टेन नम्बर हो त्यो इन्टरेक्सन इफेक्टलाई इन्टरप्रिटेसन गर्न सक्नु त्यो एउटा मात्र इन्टरेक्सन इफेक्ट हुन्छ तर 3 वे एनोभामा गएपछि हेर्नुस् है त वेट अन द बेसिस अफ इथनिसिटी एन्ड अल्कोहल कन्जम्सन भन्ने बित्तिकै अब त्यहाँ इन्टरेक्सन इफेक्ट एउटा मात्र हुँदैन इथनिसिटीको पनि इन्टरेक्सन इफेक्ट हुन्छ वेटसँग अनि अल्कोहल कन्जम्सनको पनि इन्टरेक्सन इफेक्ट हुन्छ वेटसँग त्यो सम्म पनि इन्टरप्रिटेसन गर्न गाह्रो हुँदैन गाह्रो कहाँ हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो तपाईको जस्तो एउटा प्रब्लम अर्को प्रब्लम भनौँ न वेट अन द बेसिस अफ स्मोकिङ ह्याबिट एन्ड ड्रिङ्किङ ह्याबिट भन्यो भने स्मोकिङ ह्याबिट र ड्रिङ्किङ ह्याबिटको बिचमा पनि फेरि अर्को इन्टरेक्सन इफेक्ट हो त्यो खालको इफेक्ट हेर्न चाहिँ गाह्रो हुन्छ क्या त्यही भएर हामीले हायर वे एनोभामा जाँदैनौँ बेसिक यो हो एनोभाको यति नै हो बेसिक कुरा तर हाम्रो जेनरल एनोभा म तपाईहरुलाई गरेर देखाउँछु वान वे एनोभा सिम्पल गरेर देखाउँछु एउटा हैन अनि त्यसको डिटेलमा वान वे एनोभा अनि 2 वे एनोभाको डिटेल्स हामी पछि फेरि डिस्कसन गरौँ अहिले एउटा सिम्पल एक्जाम्पल चाहिँ हेरौँ जस्तो हामीसँग डेटा यो छ यहाँ हेर्नुस् है त यो कता गयो शेयरिङ फोकसमा यो आयो तपाईकोमा डेटा आयो छैन सर भन्नुस् है ल अब आयो होला हैन आयो सर आयो जस्तो यहाँ हेर्नुस् त वेट चाहिँ डिफ्रेन्ट अकुपेसन वाइज फरक छ कि छैन हेर्नु मन लाग्यो मोर देन 2 ग्रुप्स छ नि त्यहाँ अकुपेसन त हेर्नुस् फार्मर गभर्नमेन्ट सर्भिस अदर्स हाउसवाइफ डिफ्रेन्ट ग्रुप्स छ भनेपछि does weight differs significantly according to different groups or not भन्ने क्वेशन आउँछ हो यो बेलामा हामीले युज गर्ने भनेको एनोभा हो र स्पेशली वान वे एनोभा किन हामीसँग दुईटा भन्दा बढी ग्रुप भयो भनेपछि दुईटा भन्दा बढी ग्रुपको मिन कम्पेयर गर्दैछ हो त्यो बेलामा हामीले युज गर्ने वान वे एनोभा हो सिम्पल हो यो हेरिहाल्नुस् एकैछिन आउँछ जस्तो एनालाइज कम्पेयर मिन्स हामीले मिन नै कम्पेयर गर्ने हो एनोभामा पनि जस्तो टी टेस्टमा पनि हामीले मिन कम्पेयर गर्थ्यौं एनोभामा पनि हामीले मिन नै कम्पेयर गर्छौं है त वान वे एनोभा कम्पेयर मिन्स वान वे एनोभा वेट के को बेसिसमा अकुपेसन फ्याक्टर्समा चाहिँ अब तपाईले फ्याक्टर भन्नुहुन्छ नि त डिजाइन अफ एक्सपेरिमेन्टमा हो त्यही फ्याक्टर है त अब यहाँले केही पनि गर्नु पर्दैन ओके गर्दै रिजल्ट आउँछ ल एनोभा टेबल आयो यही नै हो तपाईले म्यानुअली गर्दाखेरि पनि निस्किने एनोभा टेबल यही नै हो सम अफ स्क्वायर्स हुन्छ डिग्री अफ फ्रिडम हुन्छ आको छैन सर ए हो र पक्नुस् म देख्दा आउटपुट आएको छैन आयो यसैले सर आयो सर ल आयो यो तपाईले गर्ने एनोभा टेबल पनि यही हो नि हैन जुन तपाईहरुले म्यानुअली गरेर निकाल्नुहुन्छ नि सम अफ स्क्वायर्स निकाल्नुहुन्छ अनि बिट्विन ग्रुप्स डिफरेन्स विदिन ग्रुप्स भनेर निकाल्नुहुन्छ यही टेबल हो अब यसमा यहाँ हेर्नुस् यो सम अफ स्क्वायर छ यसको डिटेल्स हामी अर्को दिन डिस्कसन गरौँला अब डिग्री अफ फ्रिडम यहाँ छ मिन स्क्वायर यहाँ छ यो एफ स्ट्याटिस्टिक्स हो पी भ्यालु यो हो अब यहाँ हेर्नुस् अनि यसमा चाहिँ के हुन्छ भने जस्तो यसलाई म कपी गर्छु ल यसलाई कपी गरेर यसमा पेस्ट गरिदिन्छु म यो देखिएको छ तपाईको यो वर्ड फाइल छैन सर हैन ल आयो होला हैन
आयो सर भयो ल सर त्यसमा मैले पेस्ट गरेको वान वे एनोभाको नल हाइपोथेसिस के हुन्छ भने all means are equal and alternative hypothesis at least one mean is different अथवा at least one mean differs भनिन्छ अथवा तपाईहरुले यसलाई यसरी पनि लेख्नुभयो होला लेख्दाखेरि अलिकति मोर म्याथमेटिकल ल्याङ्ग्वेजमा insert mu1 mu1 equals to mu2 equals to mu3 तपाईले यसरी लेख्नु होला सायद alternative hypothesis H1 अनि यही हुन्छ mu1 so not equals to mu2 ल तपाईले के चाहिँ यसरी गर्नुभयो हैन के चाहिँ यसरी गर्नुभएको छ नल हाइपोथेसिस अझ यो पनि तलै हुन्छ इज नट यसरी लेखिन्छ एक्चुअली यहाँ मलाई लेख्न गाह्रो भएर मात्र त्यसरी लेखेको मैले ल यसरी हाइपोथेसिस सेटअप गरे पनि यसरी गरे पनि एउटै मिनिङ हो अब एनोभामा वान वे एनोभामा बेसिकली नल हाइपोथेसिस यसरी सेटअप गरिन्छ अल मिन्स आर इक्वल भनेको तीनटा ग्रुप छ तीनटै ग्रुपको मिनहरु बराबरी छ अनि अल्टरनेटिभ हाइपोथेसिस एटलिस्ट वान मिन इज डिफरेन्ट भनेको कम्तिमा एउटा ग्रुपको मिन चाहिँ बाँकी रहेकोसँग फरक छ कम्तिमा एउटा भनिरहेको छ हामीले दुईटा पनि फरक हुन सक्छ अथवा तीनैवटा पनि फरक हुन सक्छ यसको यो सेकेन्ड यो लाइनको मिनिङ के हो भने एक्चुअली mu1 equals to mu2 पनि हुन सक्छ हैन त्यसको मिनिङ but not equals to mu3 यो हुन सक्छ अथवा mu1 is not equals to mu2 but that is equals to mu3 यसरी पनि हुन सक्छ अब डिफरेन्ट चाहिँ परम्युटेसन कम्बिनेसन युज गरेर बनाउनुस् तपाईले जे भने पनि एटलिस्ट वान मिन इज डिफरेन्ट हो अब यो टेबलको इन्टरप्रिटेसन कसरी गर्ने होला अलिकति ठुलो पार्दिन्छु p भ्यालु यहाँ हेर्नुस् 0.000 हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा इक्वल्स टु 0.05 छ भनेपछि यो सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट ल भन्नुस् इट इज सिग्निफिकेन्ट अर नट सिग्निफिकेन्ट सिग्निफिकेन्ट भनेको as not is rejected null hypothesis is rejected null hypothesis is rejected भनेको यसमा के छ null hypothesis all means are equal छ नि that is rejected हो यहाँसम्म क्लियर भइरा छ also मलाई यो p भ्यालु हेर्नुस् p भ्यालु 0.000 छ यो टेबल अफ सिग्निफिकेन्स सँग कम्पेयर गर्ने हो सपोज लेभल अफ सिग्निफिकेन्स 0.05 छ भने this is smaller than 0.05 that means this p value is smaller than alpha so we say significant means null hypothesis is rejected here our null hypothesis is all means are equal this is rejected that means this one is not rejected अब हेर्नुस् है त यहाँसम्म त केही कन्फ्युजन छैन नि तपाईहरुलाई at least one mean is different this is not rejected अब क्वेशन आउँछ हामीसँग त तीनटा मिन छ नि एटलिस्ट वान मिन इज डिफरेन्ट भन्छ कुन चाहिँ फरक छ त यहाँ के बुझ्यो भने दुईटा चाहिँ तीनटा मिनमा कम्तिमा एउटा मिन चाहिँ
बाँकी रहेको दुईटा मिन भन्दा सिग्निफिकेन्टली डिफरेन्स छ भन्ने कुरा बुझ्यो बुझ्नुभयो नि भनेपछि अब यो टेबलले फेरि त्यो बताउँदैन त्यो तीनटा मिन मध्ये त्यो एउटा सिग्निफिकेन्टली डिफरेन्ट मिन कुन चाहिँ हो भन्ने कुरा बताउँदैन त्यसको लागि पोस्ट हक टेस्ट गर्नुपर्छ हामीले भनेपछि एनोभामा पोस्ट हक टेस्ट कुन बेलामा युज गर्ने यदि सिग्निफिकेन्ट रिजल्ट आएको छ भने यहाँ यो सिग्निफिकेन्ट छ नि त here it is significant so we have to now use post hoc test to identify which mean is significant than others भन्नको लागि यहाँ यो if this was not significant यहाँ हेर्नुस् है यो said it यहाँ यो चाहिँ not significant थियो भने post hoc test गर्नु पर्दैन थियो अब हाम्रो यहाँ के भयो this is significant so we have to carry out post hoc test त्यसको लागि फेरि जानुहोस् यो आयो तपाईहरुमा यो डेटा आयो भने खोलेको हैन सर छैन पक्नुहोस् ल यो के अलि मिलिरहेको छैन सर हजुर त्यो अहिलेको भनेको तपाईले त्यहाँ यहाँ पनि लेखिदिइ राख्नु न वर्डमा यिनीहरूलाई सजिलो हुन्छ पछि ए पोस्ट हकको के ए पोस्ट हकको ल म लेख्छु त्यो सेन्टेन्स लेखिदिइ राख्नु भयो भने पछि पढ्दा सजिलो हुन्छ हुन्छ in case of test post hoc test सेभ पनि गरिदिए यो स्क्रिन खुलेको छ यो डेटाको डेटा है सर आयो है त पोस्ट हक टेस्ट कसरी गर्ने त भन्दाखेरि एनालाइज कम्पेयर मिन्स one way एनोभा रिसेट गर्दैछु म एक्चुअली वेट हाम्रो वेट के गर्दैछौँ हाम्रो अकुपेसन वाइज हो अकुपेसन वाइज फ्याक्टर्स अकुपेसन अब यहाँ पोस्ट हक छ यहाँ हेर्नुहोस् है कन्ट्रास्ट छ यो चाहिँदैन तपाईँको वान वे एनोभामा कन्ट्रास्ट हेर्नु पर्दैन पोस्ट हक टेस्ट अब पोस्ट हक टेस्टमा यहाँ धेरै टेस्टहरू छ तपाईँहरू कन्फ्युज नहुनुहोस् एलएसटी अथवा टुकिज टेस्ट गर्दाखेरि मिल्छ जहाँ पनि है त यो एकदमै कमन टेस्ट हो यो चाहिँ जहाँ एप्लाई गरे पनि इरर हुँदैन तर अरू चाहिँ स्पेसिफिक टेस्ट हो स्पेसिफिक टेस्टको लागि धेरै अरू टेस्टहरू गर्नुपर्छ भनेपछि अब ल मैले सपोज टुकिज टेस्ट गरेँ अथवा एलएसटी कुनै एउटा गर्नुहोस् ल टुकिज अब अन्त कहीँ केही नगर्नुहोस् सिधै कन्टिन्यू गर्नुहोस् ओके गर्नुहोस् अब यहाँ ठुलो टेबल आयो आउटपुट आएको छैन सर तपाईँको आएको छैन छैन आउटपुट ल म निकाल्छु आयो अब छैन आएको छैन सर टाइम लिएर आयो सर आयो सर आयो है त यो अलिक स्लो हुन्छ कि धेरैवटा आयो है नि त ल यहाँ हेर्नुहोस् आएको छैन आयो सर ल अब यसमा यहाँ टुकिज टेस्ट टुकिज एचएसडी भनेको छ अब यो आई र जे यहाँ हेर्नुहोस् यो आई भनेको अकुपेसन जे भनेको अकुपेसन सरी आई भनेको अकुपेसन जे भनेको नि अकुपेसनको फेरि डिफ्रेन्ट यहाँ छ जस्तो फार्मर भित्रको यो भन्न खोजेको जे भनेको छ अब मेन डिफ्रेन्सेस यहाँ छ यहाँ छ तपाईँहरूले भनेको पी भ्यालुहरू छ अरू केही नहेर्नुहोस् अहिले फर्स्ट 0.0 जस्तो अल्फा चाहिँ 0.05 छ है त्यो चाहिँ नबिर्सिनुहोस् न तपाईँहरूले त्यो सुरुमै सेटअप गरेको छौँ हामीले अल्फा इक्वल्स टु 0.05 भनेर भनेपछि दिस पी भ्यालु इज सिग्निफिकेन्ट अर नट सिग्निफिकेन्ट ल मलाई भन्नुहोस् फर्स्ट वान सिग्निफिकेन्ट छ सिग्निफिकेन्टको मिनिङ के हो नल हाइपोथेसिस इज रिजेक्टेड हैन अब यसमा चाहिँ के हो भने अब यहाँ यसरी हेर्नुहोस् है त यहाँ अगाडिको कुरा एकछिन बिर्सिनुहोस् अब अहिले मैले भनेको मात्र सम्झिनुहोस् फार्मर र हाउसवाइफको मिन वेट बराबरी छ द्याट इज सिग्निफिकेन्ट भनेपछि त्यो नल हाइपोथेसिस रिजेक्ट भयो कि नट रिजेक्ट रिजेक्ट भयो भनेपछि फार्मर र हाउसवाइफको वेट चाहिँ सिग्निफिकेन्टली डिफरेन्ट रहेछ हो हजुर सर ल अनि फार्मर र टिचरको सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन वेट हेर्नुहोस् त
Can you say that the weight of farmer and teacher is significant? Yes, sir. Not No, significant. not significant. Not significant. 0.068 ए हो त। सरी धेरै छ Not significant. नट Farmer सिग्निफिकेन्ट र गभर्नमेन्ट सर्भिस होल्डरको significant कि not significant? नट सिग्निफिकेन्ट Significant, Not sir. significant. नट सिग्निफिकेन्ट Not significant नि 0.4 हो अनि। हजुर। अनि धेरै भयो। farmers र other groups को significant कि not significant? नट सिग्निफिकेन्ट हो। भनेपछि 1 2 3 4 5 different groups छ नि हाम्रो हो हैन? हो सर 5 different groups मा at least one has different mean भनेको थियो नि। यस हजुर सर। त्यो कुन चाहिँ ग्रुप रहेछ? फार्मर र हाउसवाइफ रहेछ हो सर हो नि हैन? हो सर हो। अब तपाईले के भन्नु पर्यो त कन्क्लुजनमा भन्दाखेरि mean weight of farmer and housewife differs significantly but others does not differ significantly. फार्मर र टिचरको पनि सिग्निफिकेन्ट डिफरेन्स छैन, फार्मर र गभर्नमेन्ट सर्भिस होल्डरको पनि सिग्निफिकेन्ट डिफरेन्स छैन, फार्मर र अदर्सको पनि सिग्निफिकेन्ट डिफरेन्स छैन। खाली सिग्निफिकेन्ट डिफरेन्स भनेको एउटै हो, फार्मर र हाउसवाइफ। बुझ्नुभयो? हजुर हो। अब यो बाँकीको फेरि त्यही नै हो। यो एउटा हेर्सेक्सी बाँकीको त्यही नै हो। खाली यहाँ फार्मर र हाउसवाइफ छ नि, यहाँ हाउसवाइफ र फार्मर छ यहाँ। हाउसवाइफ र फार्मर, हाउसवाइफ र टिचर, त्यसरी त्यो खाली कम्बिनेसन मात्र फरक हो, कुरा एउटै हो। भनेपछि तपाईले कुनै एउटा हेरेको छ है त?